भइरहेको छ है। This is the question number 3.14 for the given block diagram find the transfer function CS by RS भनेको छ र using signal flow graph भनेर पनि भनेको छ। भनेपछि पहिलो काम भनेको signal flow graph हुने भो र तिमीहरुले मलाई भन्न सक्छौ यो डायग्राम अनुसार हाम्रो नोड भनेको कतिवटा हुन्छ एनीवन तल नहेरिकन भन है तिमीहरुलाई विचार मात्रै गरेको मैले यो मार्किङ को लागि भने हैन नोड्स कतिवटा हुन सक्छ 5 वटा उसको यहाँ देखिएन सौरभ चौधरीले भनेको छ 5 वटा भनेर लेट्स सी है ओके सौरभले 5 वटा भनेको छ ल एउटा यो दुईटालाई सिंगल मान्न सकिन्छ भनेर हामीले भनेका छौं दिस इज योर सिंगल नोड है दुईटा नोड पनि मान्न सकिन्छ तर अलि कम्प्लेक्स हुन्छ कि तिमी आफैले गाह्रो हुन्छ भनिसकेपछि सिंगल मानेर हुने भए किन दुईटा बनाउने भन्ने कुरा पनि हुन्छ सिंगलै ठीक छ है एउटा नोड यो भयो एउटा नोड भनेको अब ल हेर त यी समिङ पोइन्ट को अगाडि टेक अप पोइन्ट छ भने फरक नोड लिनु पर्छ भनेर मैले भनेको थिए दुईटा नोड भयो यो सहित तीनटा नोड भयो है टेक अप पोइन्ट यहाँ छ चारवटा नोड भयो र यसको पछाडी समिङ पोइन्ट को पछाडी टेक अप पोइन्ट छ भने एउटै सिंगल लिन पाइन्छ भनेपछि यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु कुरो एउटै हो दैट्स व्हाई तो भन्नु र यो भन्नु कुरो एउटै हो भनेर पनि भन्छ भनिसकेपछि यो सबै टोटल गरेर पाँचवटा हाम्रो के भन्छ भन्दा नोड बनिरहेको छ है यो टेक अप पोइन्ट भनेको त यसलाई यसरी लैदिए पनि कुरो एउटै त हो नि भनिसकेपछि त्यो कुरो अनुसार हाम्रो 5 वटा भइरहेको छ भनेर हामीले भन्न सक्छौं है अथवा अगाडि दुईटा समिङ पोइन्टलाई यसो गर्न पाइन्छ भने पछाडी पनि त दुईटा टेक अप पोइन्टलाई एकै ठाउँमा लेख्न पाइन्छ त्यो कुरो पनि तिमीहरुले विचार गर्नुपर्ने हुन्छ दैट्स व्हाई टोटल भनेको हाम्रो केसमा एउटा यो भयो दुईटा तीनटा चारवटा पाँचवटा भएपछि टोटल 5 वटा नोडहरु हामीले गर्न सक्छौं है ल ओके त्यसो भइसकेपछि अब त 5 वटा नोड भन्ने थाहा पाइसकेपछि त अब जस्ट एरोका कुराहरु सिग्नलका कुराहरु मात्रै छन् हैन प्लस माइनसमा ध्यान दिनुपर्छ भनेर मैले भनेको थिएँ लास्ट क्लासमा आरएस बाट नोड 1 नोड 2 नोड 3 नोड 4 नोड 5 हुँदै सीएस पुगिरहेको छ अब कुन नोडमा कुन आएको छ भनेर पत्ता लगाउँ है सपोज नोड 1 बाट नोड 2 मा जाँदा बीचमा जीवान छ नोड 1 बाट नोड 2 मा जाँदा बीचमा जीवान छ पहिला म सिधा बाटो हिड्छु नोड 1 बाट नोड 2 मा जाँदा यो छ मैले यो फिगरलाई ठिकै छ केर्छु केही भएन त्यस्तै 2 बाट 3 मा जाँदा 2 बाट 3 मा जाँदा भनेको 2 भनेको यो टेक अप पोइन्ट हो यो टेक अप पोइन्ट बाट समिङ पोइन्ट मा जाँदा बीचमा केही पनि छैन दैट्स व्हाई युनिटी 1 है यो समिङ पोइन्ट बाट 4 मा जाँदा बीचमा G2 छ भनेपछि बीचमा G2 4 बाट 5 मा जाँदा बीचमा G3 छ दैट्स व्हाई फरवर्ड ट्रान्सफर फंक्सन G3 र 5 भनेकै CS हो लास्टमा CS है इनपुट RS बाट CS पुग्ने एउटा पर्फेक्ट बाटो छ स्ट्रेट बाटो छ G1 G2 G3 हुँदै एउटा त्यो हो अब यो माथिपट्टिको म यो प्यारलल पाथलाई हेर्छु प्यारलल पाथ भनेको नोड 2 बाट स्टार्ट भएर नोड 5 मा गएको छ पोजिटिभमा नोड 2 बाट स्टार्ट भएर नोड 5 मा गएको छ पोजिटिभमा भनेपछि पोजिटिभ कति छ G4 दैट्स व्हाई पोजिटिभ G4 त्यस्तै अब तलका फिडब्याक पाथहरु हेर्नु पर्यो यो भनेको नोड नम्बर 4 हो 4 बाट 1 मा आएको छ -H1 हेर्दै जाऊ है मैले प्लस लेखेको छु के यहाँ कि प्लस हो त राम्रोसँग हेर त प्लस बाट सरी 4 बाट किन प्लस हो कि माइनस हो यो ठिकै छ है क्वेशनले माइनस भने कि प्लस आफै कन्फ्युज भयो ल ठिकै छ जे होस् नोड नम्बर 4 बाट यो समिङ पोइन्टमा यहाँ पोजिटिभ लेखेर रहेछ यो पोजिटिभ हो कि नेगेटिभ म एकछिन है बुकमा चेक गर्छु एकैताल H1 नेगेटिभ होला अनि 1 चाहिँ पोजिटिभ होला सर त्यस्तो त कहाँ ए नाइस ओके ओके है त्यही त ल ठिकै छ H1 चाहिँ त्यही त म पोजिटिभ र नेगेटिभ यहाँ झुक्की यहाँ के देखिन अनि ल ओके H1 भनेको नेगेटिभमा गइरहेको छ दैट्स व्हाई 4 बाट 1 मा जाँदा H1 नेगेटिभमा छ हेर है H1 नेगेटिभमा यो तलपट्टि रहेछ म कस्तो नदेखेको है H1 भनेको नेगेटिभमा गइरहेको छ दैट्स व्हाई -H1 त्यस्तै नोड 4 बाट त्यही नोडमा गइरहेको छ केही पनि छैनको अर्थ के हो भने युनिटी फिडब्याक सिस्टम हो दैट्स व्हाई +1 भनेर लेखेको छ हेर त यहाँ प्लस र माइनस छुट्याइदिएको छ के माइनस भनेको H1 तिर छ भने प्लस तिर भनेको युनिटी छ है +1 र -H1 त्यसरी भयो र सँगसँगै नोड नम्बर 5 बाट नोड नम्बर 3 मा गइरहेको छ नोड नम्बर 5 बाट नोड नम्बर 3 मा गएको छ प्लसमा कि माइनसमा प्लसमा गएको छ प्लस H2 भनेर भयो मैले प्लस H2 भनेर यहाँ देखाएँ र अन्त्यमा सबभन्दा ठूलो फिडब्याक भनेको नोड नम्बर 5 बाट नोड नम्बर 1 तिर गइरहेको छ माइनसमा त्यही भएर 5 बाट 1 मा गइरहेको छ नोड तिर एरो बनाऊ -1 भनेर चाहिँ बनाउन सकिन्छ दिस इज द सिग्नल फ्लो ग्राफ अफ योर
मेकानिकल सिस्टम अथवा ट्रान्सफर सिस्टम अथवा कुनै पनि सिस्टमको सिग्नल फ्लो ग्राफ चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। यसरी चाहिँ 5 वटा नोडको सहायताले चाहिँ हामीले एउटा सिग्नल फ्लो ग्राफ बनायौँ। अब हामीलाई के चाहियो? फरवर्ड पाथ। आरएसबाट सीएसमा जाने अथवा नोड नम्बर 1 बाट नोड नम्बर 5 सम्म जाने मलाई पर्फेक्ट बाटो चाहियो। कतिवटा बाटो हुन्छ र सँगसँगै मलाई लुप पनि चाहियो। कतिवटा लुप हुन्छ भनेर है म यसलाई इरेज गरिदिन्छु। इरेज गरेपछि तिमीहरूलाई हेर्न सजिलो हुन्छ। ओके ओके दिस इज अल अबाउट क्वेसन नम्बर 3.14 र अब तिमीहरूले मलाई भन्नुपर्छ आरएसबाट सीएसमा जाने फरवर्ड पाथहरू कति हुन्छ? ल हेर त 1 बाट 5 मा अथवा आरएसबाट सीएसमा जाने पाथहरू कतिवटा छ? 2 वटा हो। 2 वटा छ। एकजनाले भन्यो। अब 2-3 जनाले भनिसकेपछि म स्टार्ट गर्छु। ल सौरभ भाइले 2 वटा पाथ भनेको छ। अरु 2 वटा नै छ सर। ल ओके सबैले 2 वटा भनेको कारणले ठिकै छ। यसलाई प्रब्लम होला जस्तो मलाई लागेन किनभने नोड नम्बर 1 बाट 2 बाट सिधै माथिको बाटो है नोड नम्बर 5 बाट सीएसमा गइरहेको छ भनिसकेपछि एउटा पाथ भनेको सबैले देखेको यो एउटा पर्फेक्ट पाथ छ भने अर्को भनेको सिधा स्ट्रेट पाथ छँदैछ है। 1 बाट 5 मा जाने पाथ भनेको यति दुईटा हो। अरु सबै ब्याकवर्ड वाला छन्। त्यो भएको कारणले त्यताबाट हिँड्न पाइएन भनेर पनि साथीहरूले भनेका छन्। भनिसकेपछि दिस इज योर पाथ फरवर्ड पाथ एन्ड द नम्बर अफ फरवर्ड पाथ इज इक्वल टु 2 भनेर हामीले भन्छौँ। दुईटा हुने भएको कारणले अहिले हामीले एकछिनमा G1 र G2 पनि अहिले हामी एकछिनमा निकाल्छौँ है। G1 र G2 अथवा G1 भनेको तिमी स्ट्रेट बाटो हिँड्यौ भने G1 टाइम्स 1 टाइम्स G2 टाइम्स G3 यो पाथ हिँड्छौ भने अब सबैलाई मल्टिप्लाई गर्दै जानु पर्यो हैन। हरेकको ट्रान्सफर फंक्सनलाई G1 G2 G3 आयो। माथितिरको बाटो जान्छौ भने G1 G4 आउने भयो भनेर चाहिँ हामीले भन्न सक्छौँ। ओके दिस इज अल अबाउट फरवर्ड पाथ। नाउ लेट्स मेक अ लुप है। कतिवटा लुपहरू हुन्छन् ल चेक गर। हेरिसकेकोले ह्यान्ड रेज गर्न सक्छौ अनि म 3-4 जनाको एन्सर आइसकेपछि यसलाई सुरु गरिदिन्छु। पाँचवटा सर। ओके ओके ठिकै छ। म यहाँ ह्यान्ड रेजहरू हेरिरहेको छु। 3 जनाको आएको छ अहिले। अब 4 जनाको आओस् अनि म सुरु गर्छु। 1 जनाको अब सर त्यो -1 र -h1 को नि दुईटा हुन्छ। एकछिन अहिले नसोध। अहिले ह्यान्ड रेज मात्रै गर्ने हो भने गर, अरु केही नगर। ल ठिकै छ। दिपु दाल 4 वटा आएको छ। ल म पहिला इन्डिभिजुअली सोध्छु सुनिल अनि म तिम्रो एन्सर चाहिँ दिन्छु। ओके फर्स्ट अफ अल सौरभ भण्डारी कतिवटा लुप? सर 7 वटा होला। 7 वटा। अनुपम भट्टराई कतिवटा लुप? 6 वटा दिन्छ। 6 वटा। आकाश श्रेष्ठ कतिवटा लुप? 5 वटा सर। 5 वटा। आकाश सिग्देल कतिवटा लुप? सर मैले ह्यान्ड रेज त गरेको थिएन। अब कति 6 वटा भेटाएको छ नि मैले। 6 वटा ठिकै छ है। ल ओके सबैले डाउन गरिदेऊ। मलाई यहाँ फेरि हुन्छ। ओके कोहीले 5 वटा भन्यो, कोहीले 6 वटा भन्यो, कोहीले 7 वटा भन्यो है। सुनिल लामाको एन्सर चाहिँ भित्रभित्र केही प्रब्लम छ सुनिल लामा? पहिला भन त। सर त्यो -1 र +1 र -h1 मा दुईटा पाथ जान्छ नि त। त्यसलाई दुईटा पाथमा नि कि एउटै पाथमा नि? दुईटा बाबु दुईटा किनभने त्यहाँ पाथै दुईटा आइसक्यो त। त्यो त पाथ दुईटा भइहाल्यो नि है। नामै फरक छ नि। ल ओके कसैले 5 वटा भन्यो, कसैले 6 वटा भन्यो, कसैले 7 वटा भन्यो। 4 वटा देख्ने कोही छ? 4 4 ह्यान्ड रेज गर्न सक्छ। 4 वटा कसैले लुप देखेको छ भने है। 4 वटा मात्रै के। ओके छैन। त्यसो भने एकचोटि अझै हेर, तिमीहरू 4 जना मध्ये
अथवा अरूले पनि एकचोटि हेर आफैले हेर्ने बानी गर्नुपर्छ कतिवटा लुप भेट्टाउँछौ तिमीहरूलाई 1-5 सम्म। अब 2 मिनेटको टाइम दिन्छु अझै हेर। ओके, सौरभ चौधरीले के भन्न खोज्दै हो? 7 वटा भेटाए सर मैले। 7 वटा, त्यही त 7 वटा त तिमीले पहिल्यै भनेको थियौ नि। अरू त्यो बाहेक ल त्यसो भने एकचोटि बोर्डमा भन्दा पनि के भन्छ यो तिमीहरूको स्क्रिनमा हेर एकचोटि अनि म देखाउँछु है। इन्डिभिजुअली भन्दा पनि म यहाँ फेरि यो कुन बाटो गए कुन बाटो गएन आफै बिर्सिन सक्छ। द्याट्स वाइ सबैले एकचोटि हेर है। मैले पर्सनल्ली चाहिँ सोधिनँ र तिमीहरूको मिस्टेक चाहिँ तिमीहरूले थाहा भइहाल्छ है। ल ओके, सबैले स्क्रिनमा हेर है। सबभन्दा पहिला म लुपतिर जाँदैछु। फरवर्ड पाथ त दुईटा भइहाल्यो। लुप भनेको कसैले 5 वटा 6 वटा 7 वटा भनिसक्यो हैन। किन त्यस्तो एन्सर आयो आई डोन्ट नो। एउटैको आउनु पर्ने थियो, सबैको एउटै एन्सर आउनु पर्ने थियो, तर फरक आयो है। फर्स्ट अफ अल लुपतिर हेरौँ। एउटा लुप भनेको हेर्दै जाऊ है, यो दोहोरिन्छ कि दोहोरिन्न फेरि। 1 बाट 2 हेर्दै जाऊ, 2 बाट 3, 3 बाट 4 है, 1 2 3 4, 4 बाट 1 हेर्दै जाऊ है। यो लुप पहिलो लुप भनेको यो हो। यसमा कसैले पनि प्रब्लम छ जस्तो मलाई लाग्दैन है। एरो अनुसार हामी गएको मानिसकेपछि यो लुप देख्ने मान्छेले अर्को लुप पनि त देख्छ नि। यो लुप देख्ने मान्छेले त्यही बाटोको 1 2 3 4 1 है -h1 को बाटो भनेपछि दुईटा लुप यहाँ भयो है। मलाई करेक्सन गर है यदि मैले केही उ भएँ भने। दुईटा लुप यहाँ भयो। यो दुईटासम्म अहिलेसम्म प्रब्लम होला जस्तो मलाई कसैले पनि लाग्दैन है। त्यस्तै 3 4 5 3 यो पनि लुप छ, सानो चिटिक्कको लुप छ। यसमा पनि कसैलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। 3टा लुप भयो है। अर्को लुप भनेको यो तलको हाफ सर्कल वाला तलको 1 2 3 4 5 अनि यो -1 वाला हाफ सर्कल, पर्फेक्ट हाफ सर्कल तलको भनेपछि 4 वटा लुप भयो। यहाँसम्म पनि अहिलेसम्म कसैलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। अझै हेरौँ, 1 बाट 2 गएँ, अब म उडेर माथि गएँ, योतिर गएँ, योबाट फेरि तल -1 को बाटो आएँ भनेपछि 5 वटा लुप भयो। अहिलेसम्म यो 5 वटामा पनि कसैलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन, किनभने 5 वटा सबैले देखेकै छ है। नदेखे पनि 4 वटा देखेको थियो। यो अब यस्तो खालको यो चराको चुच्चो जस्तो हैन, यस्तो खालको यो लुप थियो। यो 5औं लुप यो भनेको चाहिँ टोटल नम्बर अफ लुप्स भनेको 5 वटा भयो है। योसम्म त कसैलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन। कसैलाई प्रब्लम छ यो 5 वटा लुपमा छ भने सोध्न सक्छौ। यो 5 वटामा अर्कोको कुरा आएर छैन मैले। ओके, कसैलाई पनि प्रब्लम छैन भने अब कतिवटा लुप बन्छ यसलाई डिलिट गरेँ है मैले एकछिन। ओके, 5 वटा लुप भनेको हाम्रो आँखाले सजिलै देख्न सक्थ्यो, त्यो लुप चाहिँ हामीले भन्न सक्छौँ। त्यसो भने 6औं लुप कसले भन्छ भन्दा मलाई 6 वटा लुप भनेर सुजन जोशीले भनेको थियो। ओके, तिम्रो 6 लुपको नाम के हो भन त्यो बाहेक सुजन। मैले त 5 वटा भनेको छ। ए ल ओके, 5 वटा भनेको भाइ ठिकै छ। अनुपम भट्टराईले हो 6 वटा भनेको। सर कुनै डबल काउन्ट भएको थियो क्या? मैले त अहिले त फेरि 5 वटा मात्र देखेँ। ओके, 5 वटा। त्यसो भए 6 वटा भन्ने को थियो त है अरू? ओके, त्यसो भए यो क्वेसनमा चाहिँ लुप देख्नेले कि 5 वटा देख्छ कि 7 वटा देख्छ कि 6 वटा देख्दैन। ठिक छ, द्याट्स वाइ 6 वटा देख्नेको चाहिँ मिस्टेक छ भनेर मैले पहिले भनिदिइसकेको, मलाई थाहा थियो है तिम्रो चाहिँ मिस्टेक छ भनेर। भनेपछि कि त्यो मान्छेले 5 वटा देख्नुपर्छ कि 7 वटा देख्नुपर्छ कि 6 वटा देख्ने मान्छेले 7 वटा देखिहाल्छ भन्नु खोजेको। द्याट्स वाइ अब सौरभ चौधरीले भनेको छ। ओके सौरभ चौधरी 6 नम्बर लुप भन्देऊ। 1 2
पख है म यहाँ लेख्छु 1 बाट 2 अनि 5 पख है 1 बाट 2 2 बाट माथि उडेर 5 हेर है साथीले भनेको 5 अनि 3 5 बाट 3 यो तलको बाटो 4 3 बाट 4 फेरि हेर त कस्तो दामी लुप छ 4 अनि 4 बाट 1 ल हेर है मैले किन यस्तो भनिरहेको छु भन्दा ल ठिक छ ओके 6 नम्बर लुप सौरभ चौधरी भाइले भनेको छ र तिमीहरूले देख्यो होला वाउ यस्तो खालको दामी लुप भनेर भन्यो होला है भनिसकेपछि हेर न कस्तो दामी लुप छ के योबाट 1 बाट 2 गयो 2 बाट माथि 5 मा गयो उडेर गयो 5 बाट यो 3 मा गयो h2 हुँदै 3 बाट फेरि 4 मा आयो 4 बाट फेरि 1 मा आयो भनिसकेपछि यहाँ त कहीँ पनि एउटा बाटो दुईचोटि त गएको छैनौँ हामी है तिमीहरू भन्ला सर त्यही इन्टरसेक्सन भएको भनेर त्यो इन्टरसेक्सन कहाँ भएको छ त्यही इन्टरसेक्सन भनेर कहाँ लेखेको छ त्यो त छैन नि त त्यो त पाथ हो त्यहाँ त कनेक्सन त छैन कनेक्सन हुने भएको भए त समिङ पोइन्ट राख्थ्यो होला त्यो त माथि गएको हो होइन बाटैको कुरा गर्छौ भने पनि त्यहाँ आकाशे पुल थियो होला होइन त्यस्तो भन्न चाहिँ सकिन्छ यदि कनेक्सन भएको भए समिङ पोइन्ट अथवा टेकअप पोइन्ट हुन्थ्यो भनेर चाहिँ हामी बुझ्न सक्छौँ भनेपछि यो लुप चाहिँ यस्तो लुप पनि हेर्न पर्दो रहेछ है यो एउटा क्वेसन हो जहाँ यस्तो लुपहरू छ त्यही भएर मैले यो क्वेसनलाई खतरा क्वेसन भनेर अस्तिको क्लासमा पनि भनेको थिएँ किनकि यो क्वेसनमा यो लुप छ कि यो भयो 6औं लुप बनिसकेपछि यो लुप देखेको मान्छेले यो 7औं अब 4 मा आइसक्यो त्यो अनि -h1 बाट जान सक्दैन र मजाले सक्छ नि है त्यही चीज -h1 बाट आइदिएको भए 7 वटा लुप भयो भनिसकेपछि देयर आर टोटल 7 नम्बर अफ लुप्स इन दिस क्वेसन भनेर चाहिँ हामीले भन्न सक्छौं ओके 7 वटा लुप रहेछ हेर त ल यो 7 वटा लुपमा कसैलाई केही प्रब्लम छ भने अब सोध्दा हुन्छ सर हजुर एउटा अझै यो लुप बनाउन मिल्छ हैन न ए ल पख है पख त्यसो भए म त्यसो भन्दा 8 वटा पुग्ने भयो त तिम्रो अनुसार ल ओके भन 3 4 1 पख है पख 3 4 1 2 3 4 बाट 1 जाने ठाउँ कता छ त अनि ए 3 पख है 3 बाट 4 4 बाट 1 1 बाट 2 यो त आइसक्यो नि रहेछ आएन र यो त सुरुमै आएको नि 1 नम्बरमै है यो त सबभन्दा यो त पर्फेक्ट छ त यो त अहिले आएको हो त नि यो त्यही भएर तिमी 1 बाटै स्टार्ट गर के मैले अस्ति नै त्यत्रो इक्जाम्पल दिए हैन गङ्गोबाट गाडी चढे नि रिङ रोडै हो कोटेश्वरबाट गाडी चढे पनि रिङ रोडै हो भनेर रिङ रोड त आखिर एउटै हो नि त फरक ठाउँबाट चढ्दैमा दुईटा बाटो हुने त हैन नि त हो त्यो भएर नोड 1 बाटै स्टार्ट गर्दियो भने तिमीलाई सजिलो हुन्छ के ओके यसरी हाम्रो टोटल 7 वटा लुप भएको छ अझै कसैलाई त्यो भन्न मन केही यस्तो हुँदैन सर भनेर किनभने क्लियर भएर जानुपर्छ सौरभलाई जस्तै कसैलाई यस्तो भइदियो हुन्थ्यो कि भन्ने कसैलाई केही लाग्यो छैन है ल ओके त्यसो भए सबैले बुझ्यो भन्ने मैले ठाने यो क्वेसन इक्जाममा त आएको छैन तर यो क्वेसनले चाहिँ धेरै कन्सेप्टहरू दिन्छ भनेर मैले यहाँ राखिदिएको थिएँ ओके टोटल 7 वटा लुप चाहिँ हाम्रो भयो भनिसकेपछि फरवर्ड पाथ दुईटा लुप चाहिँ 7 वटा भनेपछि फरवर्ड पाथहरू एउटा भनेको यो G1 G2 G3 हुँदै जाने एउटा स्ट्रेट बाटो छ अर्को बाटो भनेको G1 हुँदै G4 हुँदै जाने भनेर अर्को बाटो छ भनेर पनि हामीले डिस्कस गरिसक्यौं भनेपछि अब मैले त्यही कुराहरू लेख्छु है त यहाँ G1 भनेको स्ट्रेट बाटो जुन भनेको G1 G2 G3 हुँदै गइरहेको छ त्यो भएर यसलाई 1 2 3 4 5 भनेर मैले यता लेखेँ G2 भनेको माथिबाट उडेर गएको बाटो भनेको थिएँ मैले G1 टाइम्स G4 भन्ने छ 1 2 5 गएको छ 7 वटा लुपहरू हामीले इन्डिभिजुअली गर्यौं 7 वटा इन्डिभिजुअलको लुप कुन बाटो हिँडेको छ भनेर मैले यहाँ राखिदिएको छु है अब म यसलाई इन्डिभिजुअली जान्दिनँ किनभने मैले 7 वटा लुपहरू देखाइदिइसकेँ अब 1 2 3 4 1 3 4 5 3 अब सौरभले भने जस्तै तिमीलाई लाग्छ भने तिम्रो अहिलेको पाथ यसरी हेर्ने हो कि तिमीले के भनेको थियो भन्दा 3 4 1 2 3 भन्यो हैन 3 4 हैन त 3 4 1 2 3 उले भनेको थियो भनिसकेपछि कहिलेकाहीँ त्यसरी झुक्कियो भने 3 4 1 2 3 भनेको यही त हो नि हेर त 1 2 3 4 1 भन्नु र 3 4 1 2 3 भन्नु त कुरो त सेम हो यसरी पनि चेक गर्न सकिन्छ के है अथवा 4 1 2 3 4 भन्दिए पनि त्यही हो हैन अथवा 2 3 4 1 2 भन्दिए पनि त्यही हो भनेपछि एउटै पाथलाई धेरै अब त्यो बनाउन त सकिन्छ तर कुन सेम हो भनेर चाहिँ तिमीहरूले जान्नु पर्ने हुन्छ है यही पाथमा आउँछ भने त्यो त सेम पाथ सेम लुपै हुने भयो भनिसकेपछि त्यसरी चाहिँ नझुक्किनु ओके भनेपछि मसँग 7 वटा लुप भयो दुईटा फरवर्ड पाथ भयो G1 G2 र L1 L2 देखि L7 सम्म भयो भनिसकेपछि अब म डेल निकाल्छु म्यासनगेन फर्मुलाले के भनेको छ भन्दा डेल भनेको इक्वल टु 1 माइनस
इन्डिभिजुअल लुप गेनको सम भनेपछि 7 वटा लुप छ भने मसँग 7 वटाको सम L1 देखि L7 को सम प्लस है प्लस यदि दुईटा कुनै नन टचिङ लुप छन् कि तिनीहरूको प्रोडक्टको सम भन्छ नन टचिङ। ल पहिला म L1 बाट स्टार्ट गर्छु है। L1 भनेको 1 2 3 4 1 हिँडेको छ। L1 ले नछोको लुप कुनै छ कि? ल L2 मा गएँ, L2 मा 3 छ छोयो, L3 मा पनि 3 छ छोयो, यसमा पनि 3 छ छोयो, 1 2 5 1 मा 1 2 छ छोयो, 1 2 5 छोयो, 1 2 5 छोयो भनिसकेपछि L1 ले नछोको भन्नु केही पनि छैन। L1 ले सबलाई छोको रहेछ। त्यस्तै L2 लाई पनि चेक गर्न सक्छौं है। L2 ले L3 लाई 3 भन्ने छ यहाँ छोयो, यहाँ पनि 3 छ छोयो है, 5 छ छोयो, 3 3 छ छोयो भनेपछि L2 ले पनि सबलाई छोको छ। L3 हेर, L3 भनेको 1 2 3 4 1 हो भनिसकेपछि 1 2 3 4 1 बाहेक कुनै नम्बर छ यहाँ छैन भनेपछि L3 ले सबलाई छोछ। L4 हेर, L4 त भएभरको नम्बर छ 1 2 3 4 5 1 भनेपछि सबलाई छुनी नै भयो। L6 हेर 1 2 5 1 छ, 1 2 5 1 ले तलको दुईटालाई छोइराछ, L6 ले पनि छोछ, L7 ले पनि छोछ भनेपछि सबले सबलाई छोइराको छ है। कुनै पनि लुपलाई नछोको भन्ने चाहिँ छैन। दुईटा नन टचिङ लुप छँदै रहन्छ भनिसकेपछि +0 भनेर मैले यहाँ लेखिदिएँ। यदि दुईटा नन टचिङ लुप भएको भए तिनीहरूलाई प्रोडक्ट गरेर मैले जोड्थेँ भनेपछि अब दुईटै छैन भने तीनटा आउने त चान्सै भएन। त्यो भएपछि सर्लक्कै यो चाहिँ के भयो 0 भयो। द्याट्स वाइ डेल भनेको भ्यालु चाहिँ सब्स्टिट्युट गरिदियो भने डेलको भ्यालु यस्तो आयो है। अझै हेरौँ अब डेल 1। डेल 1 भनेको के रहेछ? डेल 1 भनेको पार्ट अफ डेल। पार्ट अफ डेल भन्ने बित्तिकै डेल भनेको के हो? 1 माइनस L1 देखि L7 सम्म हो कि हैन? पार्ट अफ डेल नट टचिङ G1। G1 को बाटो कुन होला हेर? G1 भनेको 1 2 3 4 5 हिँडेको छ भनेपछि पार्ट अफ डेल नट टचिङ G1 फरवर्ड पाथ अरे। डेलको एउटा त्यस्तो पार्ट जसले 1 2 3 4 5 छोकै छैन अरे। 1 2 3 4 5 भनेको त टोटल नोड हो यार, नछुनी त चान्सै छैन नि भनिसकेपछि 1 त छँदैछ, माइनस छँदैछ। L1 ले पनि 1 2 3 4 5 लाई छोड्छ, L2 ले नि छोड्छ, L3 ले नि 1 2 3 4 5 लाई छोड्छ हैन? कहीँ न कहीँ छोइराको छ भनेपछि हरेकले हरेकलाई छोकै छ भनेपछि डेल 1 = 1 - 0 1 हुने भयो। त्यस्तै डेल 2 भनेको पार्ट अफ डेल नट टचिङ G2 भनेपछि G2 को पाथ कुन हो? हेर त G2 को पाथ भनेको 1 2 5 छ। ल यो 1 2 5 लाई नछोको कुनै लुप छ? ल हेर 1 माइनस भयो। L1 ले 1 2 5 लाई छोछ, L2 ले 1 2 5 लाई छोछ, यसले L3 ले छोछ, L4 ले छोछ 1 छ हैन? L5 ले 1 2 आइहालेको छ, L6 L7 छ नि 1 2 छ भनेपछि हरेकले हरेकलाई छोको रहेछ। द्याट्स वाइ डेल 2 पनि के भयो 1 - 0 भनेको 1 है। G2 लाई नछोको त्यस्तो पार्ट अफ डेल कुनै पनि रहेनछ। द्याट्स वाइ 0 भनेपछि नाउ द मेसन-गेन फर्मुला बिकम्स ट्रान्सफर फंक्सन भनेको CS/RS भनेको डेल GK डेल K बाइ डेल। त्यो भनेको हामीसँग दुईटा फरवर्ड पाथ छ। द्याट्स वाइ G1 डेल 1 + G2 डेल 2 बाइ डेल भनेर भन्न सकिन्छ। नाउ सब्स्टिट्युटिङ द भ्यालु यु विल गेट द ट्रान्सफर फंक्सन अफ द मेकानिकल सिस्टम अथवा सिस्टम भनेर चाहिँ हामीले भन्न सक्छौं। ओके, दिस इज अल अबाउट सिग्नल फ्लो ग्राफ अथवा मेसन-गेन फर्मुला। तिमीहरूलाई ज्याममा एउटा क्वेसन यो दुईटाबाट आउँछ, आइदर ब्लक डायग्राम रिडक्सन अथवा मेसन-गेन फर्मुला। यसरी कुनै पनि सिस्टमको ट्रान्सफर फंक्सन रिड्युस गरेर कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले कम्प्लिट गर्यौं। यसमा कसैलाई के प्रब्लम छ भने सोध्दा हुन्छ, होइन भने म अर्को सानो टपिक छ अर्को त्यसलाई म सिद्ध्याउँछु। एनी प्रब्लम छैन है? ओके, प्र्याक्टिस चाहिँ तिमीहरूले गर्नुपर्ने हुन्छ। प्र्याक्टिस चाहिँ गर्यो भने बल्ल उ हुन्छ है। अर्को चाहिँ टाइम रिस्पोन्स एनालाइसिस भन्ने छ है। अब यसलाई चाहिँ मैले अहिले पढाउँदिन। किन पढाउँदिन भन्दा यसमा चाहिने चिज चाहिँ थोरै, गर्नुपर्ने चिज काम चाहिँ धेरै छन् के। पार्शियल डेरिभेटिभका कुराहरू हैन, यो चाहिँ अब इन्भर्स ल्याप्लेसका कुराहरू सबै छन्, गर्न एकदमै सजिलो छ। यो फेरि पढाएँ भने मलाई अर्को 2-3 वटा क्लास लाग्छ बेकाम हैन। खासै एक्जाम पोइन्ट अफ भ्यूबाट पनि खासै सोधिरहेको हुँदैन, तर पढ्नलाई चाहिँ एकदमै सजिलो छ। त्यही भएर मैले यो 3.4 लाई अहिले चाहिँ यही ब्रेक गरेँ है। म पछि आउँछु यदि भ्याइयो, कोर्स भ्याइयो भने है। नत्र यो बोर्डमा त यो गर्नै सम्भव छैन, किनभने एकदम धेरै लेख्न पर्छ कि। बोर्डमा गर्दा त 5-7 वटा क्लासै लाग्छ। त्यो भएको कारणले जस्ट यहाँ टाइप्स अफ सिग्नलका कुराहरू गरेको छ हैन, पार्शियल डेरिभेटिभका कुराहरू, ल्याप्लेसका कुराहरू गरेको छ। तीनै हो है, फर्स्ट अर्डर सेकेन्ड अर्डर भनेको छ। यसलाई अहिले हामीले छोड्दियौँ। किन छोड्दियौँ भने यहाँ
यो धेरै उ गर्न पर्ने छ, अल्जेब्रा जस्तो छ कि हेर न, पार्शियल डेरिभेटिभ गर्ने यताउता गर्ने सेम म्याथ जस्तो छ। त्यो भएर यसलाई चाहिँ मैले अहिले छोडिदिएँ है। यसलाई इन्डिभिजुअली पढाउन अहिले इफेक्टिभ हुँदा पनि हुँदैन ल है। ल यस्तो छ कि सबै यो जिटा देखेर नतर्सियो, यो भनेको जिटा हो होइन, के सिम्बोल आयो यस्तो खतरा भन्ने लाग्छ होला। यो जिटाको बारेमा हामी पछि मजाले पढ्छौँ, त्यसले भन्न खोजेको के हो भन्ने कुरो। अनि हामी ब्याक टु यो आउँछौँ कि है त्यस्तै। ओके, हामी चाहिँ अब सिधै अब न्युमेरिकलको लागि चाहिन्छ। यहाँ न्युमेरिकलको लागि चाहिँ यहाँ ट्रान्सिएन्ट रेस्पोन्स क्यारेक्टरिस्टिक्स भन्ने छ 3.4.4 मा। यो चाहिँ हेर्छौँ है, किनभने यो न्युमेरिकल पोइन्ट अफ भ्यूबाट अथवा इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। कुनै पनि सिस्टमको रिस्पोन्स कस्तो हुन्छ भनेर छ कि त्यो अगाडिको क्लास अगाडिहरुकोमा, त्यसको बारेमा हामी पछि सर्टसर्टी पढ्छौँ। अहिले चाहिँ मैले त्यो पढाइनँ है। यसलाई म थोरै जुम इन गर्छु। ल है 3.4.4 मा हामीले ट्रान्जिएन्ट रेस्पोन्स क्यारेक्टरिस्टिक्स अथवा स्पेसिफिकेसन्स भनेर भनेका छौँ है। यहाँ एउटा कर्भ देखाएको छ अथवा ग्राफिकल एउटा तिमीले देख्न सक्छौ, रेस्पोन्स देख्न सक्छौ। यो एउटा सिस्टमको रेस्पोन्स हो हैन। यो रेस्पोन्सको सिस्टम भनेको अब कस्तो हुन्छ भन्ने कुरा अब तिमीहरूले यस्तो रेस्पोन्स भएको घरमा पनि देखेको छ हैन, नेचरमा पनि देखेको छ, सबैमा देखेको हुन्छ है। भनिसकेपछि यस्तो रेस्पोन्स के ल हेर त, इनिसियलबाट स्टार्ट भएको छ, सुरुमा गयो, सर्टेन टाइम पछि के भयो भन्दा म्याक्सिमम एम्प्लिट्युड भयो। अब एम्प्लिट्युड घट्दै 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 आइरहेको छ अनि सिस्टम चाहिँ स्टेडी स्टेट अथवा फाइनल स्टेडी स्टेटमा चाहिँ गएको छ अथवा सिस्टम चाहिँ उ भएर बसेको छ। अब फर्दर ओसिलेसन भएको छैन हैन, स्टेडी भएर बसेको छ। भनिसकेपछि यस्तो खालको रेस्पोन्स तिमीहरूले कहाँ कहाँ देख्न सक्छौ भन त मलाई 2-4 वटा एक्जाम्पल कता कता देखेको छ? ट्युबलाइट हुन्छ। एनीवन? सौरभ? ट्युबलाइट हुन्छ। ओके, पहिला म सौरभको सुन्छु। के भन्यौ? ट्युबलाइट हुन्छ सर। ट्युबलाइटको कसरी भन्यौ बाबु? त्यो ट्युबलाइट सुरुमा बल्दाखेरि ट्रिगर गर्छ नि सर। त्यो त गिजलर डिस्चार्जका कुराहरू हुन्छन् बाबु, त्यसलाई चाहिँ भन्न सकिँदैन है। त्यो चाहिँ होइन, त्यो चाहिँ अर्कै खालको हो। गिजलर डिस्चार्ज भनेर भन्छ त्यसलाई। अनुपम भट्टराई? साउन्डमा हो सर। साउन्डमा पनि अब त्यत्तिकै साउन्ड भनेर भन्न पाइएन कि। कस्तो खालको साउन्ड? साउन्ड सुरुमा साह्रो हुन्छ, अनिखेर एम्प्लिट्युड घट्दै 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 जान्छ नि त। कहाँ हुन्छ त्यस्तो भनेर हुन्छ? म भर्खरै चिच्याइदिएँ भने मेरो एम्प्लिट्युड बढ्यो कि घट्यो? बढ्छ नि त चिच्याइदिएँ भने त। भनिसकेपछि साउन्ड मात्रै भनेर त भएन नि त। तिमी अहिले चरको भोल्युम, मैले बोलेको भोल्युम बढाइदियो भने त एम्प्लिट्युड त बढ्छ होला नि त एक्कासी। भनेपछि त यस्तो त अलि साउन्ड भनेर साउन्ड त भेग भयो कि। साउन्ड नि कसको साउन्ड के कस्तो हो? मौरीको साउन्ड हो कि लामखुट्टेको साउन्ड हो कि म्युजिसियनको साउन्ड हो कि हैन, त्यो भन्न पर्यो कि। साउन्ड हो। हजुर, ड्याम्पिङ साउन्ड। ड्याम्पिङ त यो च्याप्टरमै ड्याम्पिङ भनेकै छ हैन। ड्याम्पिङका पनि धेरै कन्डिसन छ। त्यो अगाडि हामीले त्यही ड्याम्पिङका कन्डिसनहरू ड्याम्पिङका कन्डिसनहरू चाहिँ पढेको छैनौँ कि, त्यसलाई स्किप गरिदिएँ कि मैले भर्खरै। भनिसकेपछि कुन टाइप्सको ड्याम्पिङ होला त्यस्तो केमा देखिन्छ? सुनिल लामा? अर्थक्वेकमा नि देखिन्छ सर। अर्थक्वेक पनि तिमीलाई त्यो अर्थक्वेक नि भन्न मिल्दैन कि। सुरुमा ठुलो आएर अनि सानो आउँछ भन्नु त छैन नि त हैन। हजुर, ट्युनिङ फर्क होला सर। ट्युनिङ फर्क बरु ओके, ट्युनिङ फर्क चाहिँ बरु भन्न चाहिँ सुहाउँछ। ओके ठिकै छ है। ल ओके, तिमीहरूले हजुर ओसिलेसनमा ओके भेरी गुड है। मैले खोजेको एन्सर चाहिँ ओसिलेसनै थियो। थ्याङ्क यू निराजन है। ओके, ओसिलेसनमा भन्यो उसले, अथवा म 2-4 वटा इक्जाम्पलहरू दिउँला, केही प्रब्लम भएन। उसले ओसिलेसन भन्यो हेर त, एउटा ओसिलेसन छ, सुरुमा यसको चाहिँ म्याक्सिमम एम्प्लिट्युडमा पुग्यो है। तिमीले एउटा मानौ पेन्डुलमलाई बाँधेर हल्लाइदियो। पेन्डुलमलाई बाँधेर हल्लाइदियो भने पहिलोचोटि हल्लाउने बित्तिकै त्यो सबभन्दा धेरै डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ भन्दा यसको यो मिन ठाउँबाट यो मिन पोइन्ट भनौँ न, मिन पोइन्टबाट सबभन्दा धेरै हाइली डिस्प्लेस हुन्छ। हाइली डिस्प्लेस भइसकेपछि ल पेन्डुलम भन्दा पनि पिङ खेलेको भन्ने सम्झौँ न। ल तिमीले मजाले धकल्दियौ, सबभन्दा टाढा चाहिँ पहिल्यैचोटि पुग्छ, दोस्रोचोटि पुग्ने होइन है। अनि तिमीले छोडिदियौ भनिसकेपछि सुरुमा म्याक्सिमम डिस्टेन्स हैन, अनि एकछिनपछि यताको वेभमा भनौँ न नेगेटिभ वेभमा आएर फेरि अलि कम,
माथि फेरि अलि कम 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 हुँदा हुँदै तिमीले त्यो भाइ बहिनीलाई छोडिदियौ पिङमा भने ऊ सर्टेन टाइम पछि चाहिँ के आउँछ स्टेडी स्टेट ठाउँमा चाहिँ आउँछ भनेर भन्न सकिन्छ है। एउटा ओसिलेसन यो भयो पिङ खेलेको भनेर। अर्को भनेको तिमीहरूले घरमा देख्न सक्छौ, घरमा चाहिँ ढोकामा स्प्रिङ राखिदिएको छ भने बोथ वे के पुसपुल त्यो झुक्किने खालको ढोका हुन्छ नि, दुवैतिर जता उ गरिदिए पनि हुने खालको भनिसकेपछि यदि ढोकामा स्प्रिङ राखिदिएको छौ र ढोका बाइ डिरेक्सनल हो भने के हुन्छ, सुरुमा ढोकालाई मजासँग तानेर छोड्देऊ। यो भनेको त म्याक्सिमम डिस्प्लेसमेन्ट हुने ठाउँ हो नि, म्याक्सिमम एम्प्लिट्युड हुने ठाउँ हो नि। हो साउन्ड त साउन्ड, अहिले साउन्ड त कसले भनेको थियो, साउन्ड मात्रै भनेर भएन के। ल हेर त यो ठाउँमा तिमीले राखिदियो भने यो पोइन्टमा चाहिँ तिम्रो के हुने भयो भन्दा म्याक्सिमम डिस्प्लेसमेन्ट हुने भयो है। अथवा कुरै गर्छौ भने सबभन्दा ठुलो साउन्ड चाहिँ पहिलोचोटि छोड्ने बेला आउने भयो। दोस्रोचोटि फेरि के हुने भयो, अलि सानो साउन्ड अथवा ओसिलेसन कम भन्न सकिन्छ, ओसिलेसन कम है, ओसिलेसन कम अथवा साउन्ड पनि सँगसँगै साउन्ड पनि आउँछ, ठोकिरा हुन्छ भनिसकेपछि साउन्ड पनि बिस्तारै सानो हुँदा हुँदै एउटा स्टेजमा पुगिसकेपछि चाहिँ के हुन्छ भन्दा त्यो चाहिँ कन्स्टेन्ट अथवा स्टेडी स्टेटमा जान्छ भनेर हामीले भन्न सक्छौँ है। यसको पनि त्यो रेस्पोन्स हामीले देख्न सक्छौँ। त्यस्तै भोल्टेजहरूले पनि यस्तो रेस्पोन्स देखाउँछ भनेर भनेको छ है। कुनै पनि रेस्टमा भएको चिज, ल तिमीले चाहिँ अब मोटर चलाउनु पर्यो भने तिमीहरूलाई थाहा छ होला नि सुरुमा रेस्टमा भएको कन्डिसनलाई, मोटरमा त रेस्टमा हुन्छ त्यो भनिसकेपछि मोटर रेस्टमा भएकोलाई मोसनमा ल्याउनको लागि त सुरुमा सर्टेन के हुने भयो, सर्टेन हाई भोल्टेज चाहियो सुरुमा है। अनि अर्को क्लक साइकलमा अर्को उसमा नेगेटिभ एक्सिसमा अलि कम हुँदा हुँदै अब तिम्रो डिभाइसले चाहिँ कन्स्टेन्ट भोल्टेज चाहिँ के गर्छ, अब सर्टेन टाइम पछि कन्स्टेन्ट भोल्टेज चाहिँ के गर्छ, गेन गर्छ अथवा कन्स्टेन्ट भोल्टेजमा काम गर्छ भनेर चाहिँ भन्न सकिन्छ। तिमीले विचार गरिरहेछ होला नि हैन, तिमी पढिरहेको छ घरमा राति बत्ती बालेर पढिरहेको छ, कसैले मोटर खोलिदियो भने हैन अथवा ठुलो कुनै हेभी डिभाइस खोलिदियो भने तिमीले चाहिँ ट्याक्क फिल गरिहाल्छ पढिरहेको बेला, तिम्रो बत्तीको मधुरो हुँदै जान्छ हो कि हैन। भनिसकेपछि एकछिनपछि फेरि के हुन्छ, त्यो कन्स्टेन्ट हुँदै जान्छ भनिसकेपछि त्यहाँ पनि यो प्रिन्सिपलहरू चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि अरू त मतलब भएन हैन, यस्ता रेस्पोन्सहरू हामीले धेरै देख्न सक्छौँ, जता पनि देख्न सक्छौँ रियल लाइफमा हैन। त्यो कुरो भयो। र पर्फेक्ट इक्जाम्पल भनेको जुन मैले अहिले डुवरको इक्जाम्पल भने ढोकाको, त्यो इक्जाम्पल चाहिँ हुनसक्छ है। र यो अहिले हामीले यहाँ अन्डरड्याम्प्ड रेस्पोन्स भनेर भनेका छौँ। अन्डरड्याम्प्ड रेस्पोन्स चाहिँ यहाँ देख्न सक्छौँ। यस्तो रेस्पोन्सलाई हामी अन्डरड्याम्प्ड रेस्पोन्स भन्छौँ भने अरू रेस्पोन्स पनि छन् हामीसँग, ओभरड्याम्प्ड छ, क्रिटिकल्ली ड्याम्प्ड छ, अनड्याम्प्ड भन्ने छ हैन। त्यही ढोकाको इक्जाम्पल लिएर चाहिँ हामीले तिनीहरूलाई डिफाइन गर्न पनि सक्छौँ है। जस्तो तिमीले ढोका खोलिदियौ, ढोका खोलेर छोडिदियो भनिसकेपछि यो त एकैछिन स्टेडी स्टेटमा आएको थियो भनेपछि कहिलेकाहीँ के हुन्छ भने एकदम थ्रु आउट द एकदम टाइम हैन ओसिलेसन भाबै नेभर इन्डिङ जस्तो ओसिलेसन पनि हुनसक्छ है। त्यस्तो खालको ओसिलेटरहरूमा त्यस्तो हामीले देख्न पनि सक्छौँ भनिसकेपछि त्यसको लागि एउटा ड्याम्पिङ कन्डिसन हुन्छ। कुनै चाहिँ एकदम यसले त यति टाइम लाग्छ नि त यसलाई यो कन्स्टेन्ट स्टेडी स्टेटमा आउन, कोही चाहिँ एकदम एज फास्ट एज पोसिबल है एकदम खतरा खालको स्प्रिङ हालिदिएका छौ भने ढोका उतै जाँदैन कि एकै तालमा के हुन्छ, अफ हुन्छ है। तिमीहरूको यो रेस्टरुमहरूमा राखिदिएको हुन्छ नि टोयलेटहरू, एकै तालमा अफ हुने टाइपको के, तिमीले खोलिदियौ जति मजाले तानिदिए पनि सिधै त्यो ओसिलेसन हुँदैन भनिसकेपछि त्यो अर्को ड्याम्पिङ कन्डिसन हुन्छ हो कि हैन। कुनै चाहिँ एकदम स्लोली के हो नि स्लोली स्टेडी स्टेटमा जाने त्यो यस्तो खालको रेस्पोन्स हुन्छ भनिसकेपछि अहिले हामी अरू रेस्पोन्सलाई हेर्न परेन। अहिले जस्ट हामीले अन्डरड्याम्प्ड रेस्पोन्स जुन चाहिँ मैले भने अहिले ओसिलेसनको त्यसलाई चाहिँ हामीले हेर्न सक्छौँ है। यहाँ डिफ्रेन्ट टाइमहरू देखाएको छ, यो टाइमहरूलाई हामी डिफाइन गर्छौँ है त। तिमीले यो फिगरलाई अब निहालेर हेऱ्यौ भने यहाँ टिडी भन्ने देख्न सक्छौ, स्मल टिडी हैन सानो ह्यान्ड राइटिङमा। अर्को भनेको टिआर छ यहाँ यो लेटरमा तिमीले देख्न सक्छौ। अर्को भनेको टिपी भन्ने छ यो पनि देख्न सक्छौ। यता भनेको एमपी भन्ने छ त्यो पनि देख्न सक्छौ। यता 2 देखि 5% भन्ने छ त्यो पनि देख्न सक्छौ। यता 0 र 1 छ यो त भइहाल्यो। अनि यता टिएस है यो टिएस भन्ने छ यो पनि देख्न सक्छौ। एक्स एक्सिसमा टाइम छ, वाइ एक्सिसमा रेस्पोन्स छ है टाइमको फङ्सनमा। भनेपछि यिनीहरूको मिनिङ भनेको के हो भनेर चाहिँ अहिले हामी एकछिनमा हेर्छौँ। फर्स्टमा जाउँ डिले टाइम। डिले टाइम भनेको तिमीले यहाँ ग्राफमा हेऱ्यौ भने यति टाइम है, यति टाइम हेर्दै जाऊ है। ल भनेपछि डिले टाइम भनेको के रहेछ भनेर चाहिँ अब हामीले डिफाइन गर्नु पर्यो के। डिले टाइम भनेको तिमीले डिले टाइमको यो रेस्पोन्स हेर्छौ भने यो पोइन्टमा पुग्दा लाग्ने टाइम हेर है, यो पोइन्टमा पुग्दा लाग्ने टाइम। यो पोइन्ट भनेको त स्टेडी पोइन्ट हो। यो भनेको त तिमीले अहिले पिङ खेलाइरहेको बेलामा पिङ छोडिदियो भने त लास्टमा त यो पोइन्टमा आउँछ, यो लाइनमा आउँछ भनिसकेपछि तिम्रो डिले टाइमलाई तिमीले कसरी
स्टेटको आधा जस्तो छ, 50% जस्तो छ भनिसकेपछि टाइम रिक्वायर्ड फर रेस्पोन्स टु रिच 50% अफ फाइनल भ्यालु इन फर्स्ट टाइम, पहिलोचोटि है। पहिलोचोटिको त्यस्तो टाइमलाई चाहिँ हामीले के भन्छौँ भने डिले टाइम भनेर भन्छौँ है। जस्तो तिमीहरूले ढोका तान्यो, मजासँग तान्यो, अब ढोका चाहिँ तिम्रो हुनेवाला छ, एकदम ठुलो आवाज आउनेवाला छ भनिसकेपछि ढोका छोडिदिएर 50% टाइममा के तिमीले कान थुन्छौ नि, हो त्यो कान थुन्न लाग्ने टाइम भनेको के भयो? डिले टाइम भयो। आवाज आउनेवाला छ एकछिनपछि भनिसकेपछि तिमी पहिले के भयो 50% त्यो ढोका जाने बित्तिकै तिमीले कान थुन्यौ भनेपछि द्याट इज योर डिले टाइम है। त्यसरी हामीले बुझ्न चाहिँ सक्छौँ, किनभने यो पोइन्टमा पुगिसकेपछि तिम्रो ढोका हुनेवाला छ, ठोक्किनेवाला छ भनेपछि यहाँ पुग्दा तिमीले कान थुन्यौ भने दिस इज योर डिले टाइम भनेर भन्न सकिन्छ। अथवा 50% पुगिसक्यो के, अब ठोक्किनलाई 50% बाँकी छ भनेपछि त्यो खालको रेस्पोन्सलाई हामी के भन्छौँ? डिले टाइम भनेर भन्छौँ भनेर भनेको छ। एन्ड द एक्सप्रेसन फर डिले टाइम है, एन्ड द एक्सप्रेसन फर डिले टाइम इज, यहाँ हेर है, यिनीहरू न्युमेरिकलमा चाहिन्छ के सिटी इज इक्वल टु 1 माइनस, हेर्दै जाऊ है, यहाँ यिनीहरूको म यो टर्मको बारेमा नि भनिदिन्छु। यो खास त्यो माथिको एक्सप्रेसनबाट आएको जुन हामीले स्किप गरेका थियौँ होइन। अहिले हामीलाई यति मात्रै भइदिए पुग्छ कि केही जान्नु परेन, त्यो भएर मैले यो सिधै लेखिदिएँ। सिटी इज इक्वल टु 1 माइनस इको पावर माइनस जिटा ओमेगा एन टी है। जिटा भनेको अब यो अब कसरी लेख्छ भन्दा अब यो एउटा मान्छे अनुसार फरक फरक लेख्छ है। अब यो जसरी लेख्दा पनि हुन्छ, जस्तो मैले यहाँ यो गोलो बनाएको यसरी पनि लेख्या हुन्छ कुनै कुनै बुकले हैन, कुनै कुनै अब तिमीहरूले इक्जाममा लेख्दा त्यस्तो लेख्न त सक्दैन, नेपाली 3 लेख्दै हुन्छ अथवा नेपाली 6 पनि लेख्दै हुन्छ। अब जता फर्काइदिए पनि भयो कि यो चिजै यस्तै छ है। ई जस्तो नि लेख्छ कसैले, ई यो नेपाली ई हैन भनेपछि अब जस्तो सुकै लेख, तर सबभन्दा राम्रो भनेको मैले कसरी लेख्छु भन्दा आफूले लेख्नु पर्यो भने नेपाली 3 लेख्छु अनि माथि यस्तो गरिदिन्छु कि माथि यो उ लाउँछौ नि, के भन्छ तिमीहरूले, नेपाली 3 लिएर माथि अ आ इ मा यो माथिपट्टि यस्तो दिन्छ नि भनिसकेपछि मेरो बानी चाहिँ त्यस्तो छ लेख्ने। अथवा तिमीहरूले नर्मल 3 मात्रै लेखिदिए पनि हुन्छ। यो खास जिटा हो कि, जिटा भनेपछि अब जेट लेख्न त भएन हैन। अब 3 अथवा 3 माथि एउटा टुप्पी भन्दिउँ न, टुप्पी राखिदियो भने चाहिँ तिमीहरूलाई इक्जाममा पनि त्यो प्रब्लम होला जस्तो चाहिँ मलाई लाग्दैन। के भन्दै थियो कसैले है? ओके, यो भयो एउटा जिटा हैन, यसलाई जिटा भनेर भन्छौँ। ओमेगा एन भनेको हाम्रो नेचुरल फ्रिक्वेन्सी हो, कुनै पनि चिजको नेचुरल फ्रिक्वेन्सी। टी भनेको टाइम पिरियड भइहाल्यो। अरू भनेको त यहाँ के छ भन्दा केही पनि छैन। जिटा भनेको ड्याम्पिङ कोएफिसिएन्ट भनेर पनि हामी भन्न सक्छौँ है। त्यो कुराहरू यहाँ लेखेको छ भनेपछि सिटीको रेस्पोन्स के, यो फिगरको रेस्पोन्स भनेको डिफ्रेन्ट टाइम पिरियडमा यस्तो वेभ चाहिँ आउँछ। अब तिमीले यसमा डिफ्रेन्ट टाइम पिरियडमा जिटा कन्स्ट्यान्ट हुने भयो हैन। ओमेगा एन भनेको कुनै पनि सिस्टमको लागि कन्स्ट्यान्ट हुनसक्छ, जस्तो मेरो ढोकाको लागि ओमेगा एन नेचुरल फ्रिक्वेन्सी भनेको त कन्स्ट्यान्टै हुने भयो हैन। जिटा भनेको पनि कन्स्ट्यान्ट हुन्छ भनेपछि डिफ्रेन्ट टाइम पिरियडमा तिम्रो रेस्पोन्सलाई प्लट गर्यो भने यस्तो ग्राफ बन्नेवाला छ भनेपछि दिस इज द रेस्पोन्स अफ योर अन्डर ड्याम्प कन्डिसन भनेर भन्न सकिन्छ। र यसको भ्यालु भनेको हामीले अगाडि निकालेका छौँ, अहिले चाहिँ सिधै यो लेखिदिउँ भनेर भनेको छ है। भनेपछि यहाँ सिटी त तिम्रो भ्यालु आउँछ, भ्यालु सब्स्टिट्युट गर्यो भने त्यसको 50% गरिदियो भने चाहिँ त्यो टाइमको 50% गरिदियो भने चाहिँ हाम्रो रेस्पोन्स चाहिँ डिले टाइमको फर्ममा आउँछ भनेर चाहिँ भनेको छ है। इफ सिटी जिटा ओमेगा एन इज नोन देन पुटिङ सिटी इज इक्वल टु 50% विल गेट द भ्यालु अफ टिडी भनेर भनेको छ। यसलाई निकाल्नलाई समस्या छैन है। सोध्न त यो डिले टाइम त खासै सोध्दैन, सोधिहाल्यो भने पनि हामीले यसरी गर्न चाहिँ सक्छौँ। तिमीलाई टिडी निकाल्नलाई सबै थोक दिन पर्यो, सिटी पनि दिन पर्यो, जिटा पनि दिन पर्यो, ओमेगा एन पनि दिन पर्यो भनेपछि यी 3टा दिएको खण्डमा त तिमीले मजाले निकाल्न सकिहाल्छ भनेर भनेको छ। ओके, अर्को छ राइज टाइम है। ग्राफमा राइज टाइम भनेको के हो? ल हेर त ग्राफमा के भनेको छ। ल ग्राफमा राइज टाइम तिमीले देखेको छ भनिसकेपछि राइज टाइमलाई कसरी डिफाइन गर्न सक्छौ? एनीवन कसैले ट्राई गर्न सक्छ? टीआर भनेको यो पोइन्टमा पुग्दा लाग्ने टाइम रहेछ भनेपछि कसरी भन्न सक्छौ? ट्राई गर न कसैले। 100% मा पुग्ने टाइम हो, एकदम सानो आवाज आइरहेछ है, कसले भनेको थियो? ल ओके ठिकै छ। अहिलेलाई 50% भनियो भने अहिलेलाई 100% भनेर भन्न सकिन्छ। 0 देखि 100% भनेर चाहिँ भन्न सकिन्छ है। अथवा तिम्रो अहिले अब ढोका ठोक्किने त यो पोइन्टमा गर हो नि त, स्टेट भनेको त यो हो। अथवा पिङ कसैले पिङ खेल्दैछ भने पिङ रोकिने त यो ठाउँमा गर हो
भनिसकेपछि तिमीले त्यही टाइमलाई चाहिँ डिफाइन गर्न सक्छौ के इनिसियल कन्डिसनबाट त्यो ठाउँमा पुग्दासम्म त्यो बिचको पिङ खेल्दा बिचको जहाँ रोकिन्छ नि पिङ त्यहाँसम्म पुग्दा लाग्ने टाइम है त्यहाँभन्दा उतापट्टि गयो भने नि हल्का हल्लेको हामी ठानिन्छ पछाडि आयो भने नि हल्का हल्लेको ठानिन्छ भनिसकेपछि यो बिचको जुन पोइन्ट स्टेडी पोइन्ट हो नि त्यो पोइन्टसम्म लाग्ने टाइम अथवा तिमीले ढोका बन्द गर्दा अब ढोकामा अब आवाज आउने टाइम ट्याक्क आवाज आउने टाइम ठोक्किने टाइम भनिसकेपछि त्यो भनेको त ठोक्किने भनेको त लास्टमा आएर तिम्रो ढोका त त्यहीँ बस्ने हो भनेपछि 100% भनेर चाहिँ यसलाई भन्न सकिन्छ है ऐकोलाई 50% भने जस्तो टाइम रिक्वायर्ड फर रेस्पोन्स टु रिच 100% 0 देखि 100% फर अन्डर डैम कन्डिसन एन्ड 10 to 90% भनेछ कहीँ कतै 90% पनि भनेर भन्ने गरेको छ ओभर डैम कन्डिसनलाई अहिले हामीलाई त्यो मतलब भएन जस्ट 100% भनेर चाहिँ भन्दा हुन्छ भनेपछि 100% लाग्ने टाइम हैन 100% सम्म पुग्दा लाग्ने टाइम ढोका ठोक्किने बेलाको टाइमलाई चाहिँ हामीले के भन्छौँ भने राइज टाइम भनेर भन्छौँ र त्यसको एक्सप्रेसन तिमीले हेर्छौ भने है CT = 1 - e को पावर - zeta ओमेगा n t अंडर रूट 1 - zeta स्क्वायर साइन वेभमा ओमेगा n 1 - zeta स्क्वायर t यो t बाहिरपट्टि हो प्लस फाइ र यो फाइ भनेको भ्यालु चाहिँ कति हुन्छ भन्दा tan इन्भर्स अंडर रूट 1 - zeta स्क्वायर बाइ zeta हुन्छ भनेर भनेको छ अब यो चाहिँ घोक्नी हो बाबु है यसलाई कसरी आउँछ भनेर प्रुभ हामीले अहिले स्किप गरेको पार्टमा छ अहिले चाहिँ हामीलाई न्युमेरिकलको लागि चाहिँ यो चाहिँ चाहिन्छ फेरि है यो राइज टाइमको चाहिँ चाहिन्छ भनिसकेपछि यति फर्मुला चाहिँ तिमीले चाहिँ कष्ट गर्नु पर्यो है यति चाहिँ जान्नुपर्ने हुन्छ एन्ड द फाइ अनि यो फाइ एंगल भनेको रेडियनमा हुनुपर्छ भनेर भन्छ है यो एंगल भनेको रेडियनमा आउँछ ल ओके यो भयो राइज टाइमको रेस्पोन्स र CT = 100% हुने बित्तिकै अब भ्यालु हालौँ न CT भनेको 100% हुन्छ भने 1 भइहाल्यो अब यो छँदैछ अहिले हामीले प्रुभ गरेको हैन यो छँदैछ अब 1 1 काटियो 0 भयो अब e को पावर - zeta ओमेगा n t चाहिँ 0 हुँदैन किनभने zeta पनि कन्स्ट्यान्ट छ ओमेगा n पनि कन्स्ट्यान्ट छ भनिसकेपछि यो 0 हुने चान्स छैन त्यसो भए कुन 0 हुन्छ त भन्दा यहाँ गरेको छ है हेर है फर्मुला निकालेको छ e को पावर - zeta ओमेगा n t 0 नहुने बित्तिकै साइनको चिज चाहिँ 0 हुनु पर्यो साइनको 0 कति बेला हुन्छ भन्दा ल हेर त साइन 0 हुँदा के भन्छौँ हामीले साइन n पाई भन्छौँ साइनको त पाईको मल्टिपलमा के हुन्छ उ हुन्छ 0 हुन्छ भ्यालु जस्तो साइन 0 भइहाल्यो हैन 180 360 यो हामीलाई थाहा छ नि त 270 यो पोइन्टहरुमा चाहिँ के हुन्छ भन्दा साइन 0 हुन्छ यस्तो पोइन्टहरुमा भनेपछि यो साइन 0 भयो साइन 180 भनेको कति हो सिधै हैन भनि हैन n पाई भनेको छ यो 2n पाई यहाँ हुने भयो 3n पाई हुने भयो 4n पाई हुने भयो यसरी n पाई हुँदै चाहिँ जाने भयो भनेपछि यो ठाउँमा चाहिँ 0 हुन सक्छ दैट्स व्हाई n को भ्यालु 1 2 3 4 हुन सक्छ र टाइम भनेको चाहिँ n पाई माइनस फाइ डिवाइड बाइ ओमेगा n 1 - zeta स्क्वायर हुन पर्छ भनेर चाहिँ यसले भनेको छ दिस इज द एक्सप्रेसन अफ राइज टाइम यो चाहिँ पर्फेक्ट कन्ट्रोल हुनु पर्यो है पहिलो भनेको ऐको भनेको यो चाहिँ अब जाने पनि हुन्छ नजाने पनि हुन्छ हैन किनभने योबाट यो डिराइभ गरेको अब डिराइभै गर्नु छ भने त जान्नु पर्यो होइन भने न्युमेरिकलको लागि मात्रै चाहिँ राइज टाइमको चाहिँ यो चाहिँ पानी हुनु पर्यो है यो त न्युमेरिकल सोध्छ एउटा भनेपछि राइज टाइमको चाहिँ n पाई माइनस फाइ डिवाइड बाइ ओमेगा n डिवाइड बाइ 1 - zeta स्क्वायर यस्तो खालको छ यो चाहिँ थाहा पाउनु पर्यो है ओके यहाँ फर्स्ट पिक सेकेन्ड पिक भनेर भनेको छ कि यसको मिनिङ भनेको के हो भने राइज टाइम भनेको यहाँ छ नि त यहाँसम्म पुग्दा लाग्ने टाइमलाई n = 1 लेख्न पर्यो यता लेफ्टतिरको फिगर हेर है यहाँसम्म पुग्छौ भने n = 2 राख्न पर्यो के यहाँ पुग्छौ भने n = 3 राख्न पर्यो के यहाँ पुग्छौ भने n = 4 पुग्न पर्यो के हेर न कस्तो दामी उ छ के यहाँ पुग्छौ भने n = 5 लेख्न पर्यो के भनिसकेपछि यसले त्यही भन्दै गइरहेको छ भनेपछि दिस इज योर एक्सप्रेसन फर राइज टाइम भनेर चाहिँ भन्न सकिन्छ है र n को भ्यालु नर्मली हामीलाई फर्स्ट पिकमै सोध्छ जहिले फर्स्ट पिक भनेको यो सबभन्दा ठुलो पिक हो हैन यहाँ पुग्दा लाग्ने समय कति हो भनेर सोध्छ दैट इज योर त्यो भ्यालुमा n = 1 हाल्दिने बित्तिकै तिम्रो भ्यालु आइहाल्छ त्यसलाई प्रब्लम होला जस्तो मलाई लाग्दैन भनेपछि फर राइज टाइम पुट n = 1 फर्स्ट पिकमा n = 1 राखिदियो भने चाहिँ यो भ्यालु आउँछ भनेर भनेको छ यो एक्सप्रेसन चाहिँ तिमीहरूले जान्नु पर्यो र फाइ भनेको के हो फाइ भनेको त अहिले हामीले भन्यौं tan इन्भर्स 1 - zeta स्क्वायर बाइ zeta हुन्छ भनेर भनेको छ यो चाहिँ तिमीहरूलाई चाहिँ पानी हुनु पर्यो है यो चाहिँ पानी हुनु पर्छ तिमीहरूलाई पानी भनेको कण्ठ हुनु पर्छ भनेर मैले भने दिस इज योर एक्सप्रेसन फर राइज टाइम है राइज टाइम इन फर्स्ट पिक कन्डिसन सेकेन्ड पिकहरुको पनि खासै सोधिरा हुँदैन जहिले फर्स्टको सोधिरा हुन्छ त्यो भएको कारणले है दिस इज योर राइज टाइम यो चाहिँ तिमीहरूलाई जान्नु पर्यो भनेर मैले भने त्यस्तै पिक टाइम भनेको के हो ल हेर अब पिक टाइमलाई म डिफाइन गर्न गइरहेको छु
पिक टाइम तिमीले ग्राफमा हेर्छौ भने यो ठाउँमा पुग्ने ठाउँ के पिक भनेको सबभन्दा हाइएस्ट ठाउँ यो ठाउँमा पुग्दा लाग्ने टाइम भनेपछि यसलाई कसरी डिफाइन गर्नु पर्यो भन त एनीवन व्हाट डु यु मिन बाइ पिक टाइम डिले टाइम भनेको 50% पुग्न लाग्ने टाइम राइज टाइम भनेको 100% अथवा स्टेडी स्टेट ठाउँमा पुग्न लाग्ने टाइम पिक टाइम भनेको के हो त फिगरले भनेको छ त त्यत्रो एक्जाम्पल दिइसके मैले फिगरमा हेर न सबभन्दा ठुलो डिस्प्लेसमेन्ट यो होइन है यहाँसम्म पुग्दा लाग्ने टाइम तिमीले पिङ खेलाइदियो कसैले बालबच्चाहरूलाई भुराहरूलाई अब तिमीले मजासँग धकल्दियो भने सबभन्दा टाढा जहाँसम्म पुग्छ नि टाढा भनेको त ऊ सबभन्दा टाढा उता पुग्छ नि उता एम्प्लिट्युड म्याक्सिमम भनौँ न म्याक्सिमम डिस्प्लेसमेन्ट जहाँ हुन्छ नि हो त्यो ठाउँलाई हामीले के भन्छौँ त्यो ठाउँसम्म पुग्दा अब ब्याक हुनेवाला छ तिम्रो भाइ बहिनी भने त्यो पुग्दा लाग्ने टाइमलाई हामीले के भन्छौँ भने पिक टाइम है पिङ खेल्ला तँ होइन अब भोल्टेजको कुरा गर्छौ भने यो होइन साउन्ड वेभ अथवा भोल्टेजको एम्प्लिट्युडको कुरा गर्छौ भने यो अथवा अहिलेको ढोकाको कुरा गर्छौ भने साउन्ड त आयो ठोकिएर साउन्ड आयो सबभन्दा ठुलो साउन्ड कति बेला आयो त भन्दा यो टाइममा सबभन्दा ठुलो एम्प्लिट्युड कति बेलाको भयो भन्दा यो टाइममा पुग्दा आयो भनिसकेपछि ढोका ठोकिने बित्तिकै आवाज आउने त होइन नि त है एकछिन त टाइम लाग्छ भनिसकेपछि त्यो टाइम के यो टाइमसम्मलाई हामी के भन्छौँ भने पिक टाइम है सबभन्दा ठुलो आवाज जुन सुन्यो अब त्यो फर्केर आउनेवाला छ भनिसकेपछि त्यो आवाजसम्म पुग्न लाग्ने टाइमलाई हामी के भन्छौँ पिक टाइम भनेर भन्छौँ अथवा अहिलेको पेन्डुलमको कुरा हेर्छौँ भने पेन्डुलम सबभन्दा टाढा डिस्प्लेस जहाँसम्म भयो त्यो ठाउँलाई हामीले के भन्छौँ पिक टाइम भनेर भन्न सक्छौँ भनेपछि दिस इज अ पिक टाइम है र पिक टाइममा कुरा गर्छौँ भने सिटीको एक्सप्रेसन त त्यही नै हो अन्डर ड्यामको कन्डिसनमा हेर त अब यो भनेको म्याक्सिमम पोइन्ट हो यो भनेको त टपमै हो नि त ट्याक्कै यो त अब एम्प्लिट्युडको टपमा छ भने यसलाई चाहिँ अब सिटीको भ्यालु चाहिँ यहाँ के हुने भयो म्याक्सिमम हुने भयो भनेपछि फर मिनिमा म्याक्सिमम गर्न पर्ने भयो क्या यहाँ हेर त फर म्याक्सिमा यदि म्याक्सिमम पोइन्टमा हामीले भ्यालु निकाल्छौँ भने त्यसको डेरिभेटिभ भनेको के हुनु पर्यो 0 हुनु पर्यो भनेर चाहिँ हामीले 11-12 मा कतिमा पढे जस्तो लाग्छ है ल फर म्याक्सिमा इन म्याक्सिमा पोइन्ट डिसिटी बाई डिटी भनेको 0 हुन्छ भनेर हामी भन्छौँ अब सिटीको भ्यालु तिमीले हालिदियो भने अब यसलाई डेरिभेटिभ गर्न पर्यो यो चिजलाई डेरिभेटिभ गर्न पर्यो माथिको चिजलाई हेर त यसलाई डेरिभेटिभ गर्यो भने अब यो त साइनका कुराहरू हुन्छन् साइन कसमा गएको कुराहरू हुन्छन् हैन युजिङ प्रोडक्ट रुल अफ डेरिभेटिभ ल 1 को त डेरिभेटिभ 0 भइहाल्यो माइनसको माइनस भइहाल्यो अब कुनलाई गरौँ पहिला यो साइनलाई गरौँ भनेपछि यताको अगाडिको कन्स्टेन्ट राख्यो भने साइनको कस हुने भयो यी कस ओमेगा एन 1 माइनस जीटा स्क्वायर टीलाई टीपी भन्नु पर्यो किनभने म्याक्सिमम पोइन्टमा हामीले निकाल्न लागिरहेको छौँ हैन टीपी प्लस 5 भयो अनि टाइमको प्रोडक्ट के हो टाइमको कोफिसिएन्ट भनेको ओमेगा एनले मल्टिप्लाई गर्ने भयो किनभने साइन एटी भनेको त के हुन्छ ए कस एटी हुन्छ नि त हैन त्यो भएर चाहिँ ए भन्ने टर्म चाहिँ यो आएको हो टी को मल्टिपल प्लस अब चाहिँ साइनलाई कन्स्टेन्ट राखेर यता यो ई को लागि गर्नु पर्यो ई को लागि गर्दा ई को त जे हुन्छ त्यही नै हुन्छ भनेपछि ई को पावर माइनस जीटा ओमेगा एन टी नै हुने भयो र कोफिसिएन्ट भनेको के छ जीटा ओमेगा एन अंडर रूट 1 माइनस जीटा स्क्वायर भयो केही पनि छैन है यसलाई प्रोडक्ट रुल मात्रै लागेको यु डीबी बाई डीएक्स प्लस भी डीयू बाई डीएक्स गरेको है साइनको कस हुन्छ साइन एटी हो भने ए कस एटी हुन्छ त्यो प्रब्लमै छैन अनि ई एटी भन्यो भने के हुन्छ भन्दा यसको डेरिभेटिभ भनेको के हुन्छ भन्दा ए ई एटी हुन्छ हैन यो तिमीहरुलाई थाहा छँदैछ त्यो कुरो यसले भनेको छ ई एटी को डेरिभेटिभ के हुन्छ ए ई अनि त्यही नै हुन्छ ए ई एटी हुन्छ भनेपछि त्यही कुरो यहाँ भनेको छ इक्वल टु 0 है अनि यसलाई अब यहाँ सल्भहरु प्लस माइनस यताउता गरेको छ होला एलसीएम लिने कामहरु गरेको छ यो फरक भएको छ हैन अनि यसलाई सिन्स ई माइनस जीटा ओमेगा एन टी नट इक्वल टु 0 यो पछाडीको पार्ट चाहिँ 0 हुनुपर्छ भनेर भनेको छ पछाडीको पार्ट भनेको यो इक्वल टु यो हुनुपर्छ भनेको छ यदि जीटालाई cos फाइ मान्ने हो भने हेर यो हामीले यसरी गर्थ्यौं नि डेरिभेटिभ निकाल्ने बेला थाहा छ कि छैन याद छ कि छैन है लगको त्यो न्युमेरिकलहरुमा डेरिभेटिभ एन्टी डेरिभेटिभ गर्ने बेला यसरी गर्थ्यौं यदि जीटालाई cos फाइ मान्छौ भने sin फाइ भनेको अंडर रूट 1 माइनस जीटा स्क्वायर हुन्छ भनेपछि sin फाइ cos यो अब sin a cos b माइनस cos a sin b भनेको त sin a माइनस b जस्तो भयो sin a माइनस b जस्तो भएको छ अब यहाँ भ्यालुलाई यता गर्यो भने फाइ काटेको छ माइनस साइन भनेको यस्तो भएको छ साइनको भ्यालु 0 कति हुन्छ भन्दा n को मल्टिपल पाइ भएको बेलामा हैन भनेपछि यो भयो n इक्वल टु 1 2 3 4 जति पनि हुन सक्ने भो अर्को पेजमा आउँछु म हेर्दै जाऊ है अब यो यसरी पढाउन चाहिँ अलि झ्याउ हुन्छ कि यिनीहरु एक्सप्रेसनहरु साइन यो भनेको n पाइ हुने भो यी ओमेगा n 1 माइनस जीटा स्क्वायर भनेको अब n पाइ हुने भो दैट्स व्हाई पिक टाइम भनेको ल हेर त
पिक टाइमको फर्मुला भनेको के रहेछ भने n पाई डिभाइड बाई ओमेगा n स्क्वायर अंडर रुट 1 माइनस जीटा स्क्वायर हुँदो रहेछ भनेर चाहिँ हामीले भन्न सक्छौं। दिस इज द टाइम रिक्वायर्ड है। यो भनेको के भन्दा पिक टाइममा यो फर्स्टको टाइममा पुग्दा लाग्ने पिक टाइमलाई हामीले के भन्छौं भने n इक्वल टु 1 लेख्छौं। सेकेन्डमा लेख्नेलाई n इक्वल टु 2 लेख्छौं। यहाँ n इक्वल टु 3 लेख्छौं। यहाँ n इक्वल टु 4 लेख्छौं। किनभने हामीले कुन पिक टाइममा पुग्ने हो त्यसरी निकाल्न सक्छौं के है। हामीले पिङ खेलाइरहेछौं भने हाम्रो बच्चा अथवा हाम्रो भाइ बहिनी कसले खेलिरहेछ त्यो कति बेला रोकिन सक्छ भनेर पनि हामीले निकाल्न सक्छौं। भनेपछि यो एक्सप्रेसनबाट हामीले काम गर्न सकिन्छ। भनेपछि हेर त डिफरेन्ट टाइम पिरियडमा हैन हाम्रो यो डिफरेन्ट रेस्पोन्सको पिक टाइम कति बेला कुन टाइममा हुन्छ भनेर चाहिँ हामीले यसरी निकाल्न सक्छौं भनेर भनेको छ। फर्स्ट पिक ओभरशूट भन्छ यसलाई फर्स्ट पिक अंडरशूट भन्छ, यसलाई सेकेन्ड पिक ओभरशूट सेकेन्ड पिक अंडरशूट हैन, थर्ड पिक ओभरशूट थर्ड पिक अंडरशूट भनेर भन्छ। अब यो पिक टाइमको फर्मुला पनि तिमीहरुले थाहा पाउनु पर्यो। अहिलेको राइज टाइमको थियो, अहिलेको चाहिँ पिक टाइमको है। दिस इज अल अबाउट पिक टाइम। त्यस्तै म्याक्सिमम ओभरशूट भनेर भनेको छ। अब म्याक्सिमम ओभरशूट भनेको म फेरि अहिलेको फिगरमा जानु पर्ने हो, हेर्दै जाऊ है। यदि म्याक्सिमम ओभरशूटको कुरा गर्छौ भने यो फिगरमा छ नि यो सबभन्दा ठुलो डिस्प्लेसमेन्टलाई मैले त्यहाँ एमपी भनेर लेखेको छु। हेर त एमपी भनेको मिन ठाउँबाट जुन यो पर्फेक्ट स्टेडी स्टेट ठाउँ थियो नि, स्टेडी स्टेट ठाउँबाट कति माथि गएको थियो हैन, त्यसलाई हामीले के भन्छौं भने म्याक्सिमम ओभरशूट। किनभने त्यो म्याक्सिमम डिफरेन्सको म्याक्सिमम डिस्प्लेसमेन्टको ठाउँ त्यो थियो भनेपछि त्यसलाई हामीले के भन्छौं भने म्याक्सिमम ओभरशूट। मिन ठाउँबाट कति टाढा गएको थियो भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यसलाई चाहिँ म्याक्सिमम ओभरशूट भनेर भनिन्छ है। र त्यसलाई कुरा गर्छौ भने म्याक्सिमम ओभरशूट भनेको पिक टाइममै हुने भयो। किनभने पिक टाइम त टपको टाइम हो नि त, यो टाइममा हो नि त पिक टाइम। पिक टाइम भनेको त यो टाइम थियो भने ट्याक्कै यसलाई हामी यो डिफरेन्सलाई के भनियो म्याक्सिमम ओभरशूट भनियो। सरी, भनेपछि म्याक्सिमम ओभरशूट अकर्स व्हेन टी इज इक्वल टु पिक टाइम। पिक टाइम भएको बेलामा म्याक्सिमम ओभरशूटै हुने हो, किनकि पिक टाइममा म्याक्सिमम डिस्टेन्स जान्छ, डिस्प्लेसमेन्ट हुन्छ, त्यो हामीलाई थाहा छ। भनेपछि यो भनेको पिक टाइममा हुने भयो। यो भनेको त सेटलिङ टाइम हो नि त, तलको सेटलिङ टाइम भनेको त यो त लास्टमा स्टेडी स्टेट ठाउँ हो। स्टेडी स्टेट टाइम कति बेला आउँछ भन्दा इन्फाइनाइट, टी इक्वल टु इन्फाइनाइटमा आउँछ भनेर हामी भन्न सकिन्छ। भनेपछि यो दुईटाको डिफरेन्स के पिक टाइममा हुँदाको रेस्पोन्स माइनस स्टेडी स्टेट ठाउँको रेस्पोन्सलाई हामी के भन्छौं भने म्याक्सिमम ओभरशूट भनेर लेख्छौं। र यसलाई पर्सेन्टमा लेख्न पर्ने भएको कारणले यसलाई चाहिँ यसरी पर्सेन्टमा पनि हामी लेख्छौं है, नत्र यो जस्ट डिफरेन्स मात्रै हो। भनेपछि हेर त पिक टाइमको रेस्पोन्स माइनस स्टेडी स्टेटको रेस्पोन्स डिभाइड बाई यो पर्सेन्टमा लेख्नलाई चाहिँ यसरी गरेको छ। भनेपछि दिस इज योर एक्सप्रेसन फर म्याक्सिमम पर्सेन्ट ओभरशूट भनेर भन्न सक्छौ। ल सीटी इक्वल टु टीपीमा कति हुन्छ, सीटी इक्वल टु इन्फाइनाइटमा कति हुन्छ, यो निकालेर चाहिँ भ्यालु सब्स्टिट्युट गर्ने हो भने चाहिँ हामीले गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। र अब सीटी इक्वल टु इन्फाइनाइट निकाल्दा तिमीहरूलाई प्रब्लम हुन्छ होला हैन। र सीटी इक्वल टु इन्फाइनाइट भनेको हामीले 1 भनेर पहिले सपोज गरेका छौं, 100% भनेर पहिले सपोज गरेका छौं। भनिसकेपछि टी इक्वल टु इन्फाइनाइटलाई हामी 1 भन्न सक्छौं हैन, रेस्पोन्स 1 भएको कन्डिसन भन्न सक्छौं। भने टी भनौं न टी इक्वल टु टीपीमा के हुन्छ तिम्रो रेस्पोन्स भनेर चाहिँ हामीले निकाल्न सकिन्छ। ल हेर त सीटीमा टी को ठाउँमा यो पिक टाइम राखिदियो भने हैन, पिक टाइम राखिदियो भने के हुने भयो भन्दा त्यहाँ भ्यालु हाल्दियो, जता जता टाइम देख्छौ त्यहाँ पिक टाइम राखिदियो, त्यहाँ गर्यो भने पिक टाइमको रेस्पोन्स आउँछ। पिक टाइमको रेस्पोन्स भनेको कस्तो आयो भन्दा यस्तो आयो। अब यो हल्का यो एक्सपोनेन्शियलको टर्ममा हैन यिनीहरुलाई एक्सप्रेसन गर्दा यस्तो आइराको छ। दिस इज द एक्सप्रेसन फर रेस्पोन्स इन पिक टाइम। पिक टाइममा तिम्रो रेस्पोन्स भनेको यस्तो हुँदो रहेछ। यता भनेको त -1, यो भनेको त 1 हो नि त, टी इक्वल टु इन्फाइनाइट त 1 छ भनेपछि त्यसलाई 1 घटाइदियो भने तिम्रो रेस्पोन्स भनेको एमपी भनेको म्याक्सिमम ओभरशूट भनेको पर्सेन्टमा लेख्दा एमपी इक्वल टु ई इक्वल टु माइनस पाई जीटा, पाई हो है त, पाई जीटा डिभाइड बाई अंडर रुट 1 माइनस जीटा स्क्वायर इन्टु 100% हुँदो रहेछ भनेर चाहिँ भनेको छ। ओके, दिस इज अल अबाउट म्याक्सिमम पर्सेन्ट ओभरशूट। पर्सेन्टमा लेख्न पर्ने भएको कारणले हामीले त्यसलाई चाहिँ त्यसरी लेखेका छौं भनेर भनेको छ। र अन्त्यमा सेटलिङ टाइम भनेर भनेको छ। सेटलिङ टाइम भनेको टीएस हैन। सेटलिङ टाइम भनेको तिम्रो कति टाइम पछि चाहिँ त्यो सेटल हुनेवाला छ। भनेपछि तिम्रो त ओसिलेसन भावै थियो नि त, ओसिलेसन भावै थियो भनिसकेपछि यो कति टाइम पछि भनेपछि यहाँसम्म पुगेपछि हुन्छ भने दिस टाइम के यो सेटल हुने टाइम है। तिमीले पिङ खेलाएर कसैलाई छोड्दियो भने कति बेला आएर रोकिन्छ, त्यो टाइमलाई हामीले के भन्छौं सेटलिङ टाइम। एन्ड द सेटलिङ टाइम डिपेन्ड्स अपन, अब यो चाहिँ टोटल्ली तिम्रो उसमा मात्रै डिपेन्ड हुन्छ है, तिमीले युज गरेको मेटेरियलहरु भनौं न, अथवा जस्तो पेन्डुलमको कुरा गर्छौ भने तिमीले पेन्डुलमको हैन फ्रिक्वेन्सी
नेचुरल फ्रिक्वेन्सी जुन हुन्छ त्योसँग डिपेन्ड हुने भयो र अर्को ड्याम्पिङ कोएफिसिएन्ट के टाइपको मेटेरियलले तिमीले पेन्डुलम बनाएको हैन त्योसँग डिपेन्ड हुने भयो भनेपछि टीएस भनेको 4 डिभाइड बाइ जीटा ओमेगा एन हुने भयो भनेर चाहिँ भनेको छ। एउटा 4 डिभाइड बाइ जीटा ओमेगा एन चाहिँ तिम्रो चाहिँ यो अब स्ट्यान्डर्ड फर्ममै हो यसलाई दिस इज योर सेटलिङ टाइम भनेर चाहिँ हामी भन्न सक्छौँ। जीटा भनेको ड्याम्पिङ कोएफिसिएन्ट ओमेगा एन भनेको तिम्रो नेचुरल फ्रिक्वेन्सी भनेर चाहिँ भनेको छ। भनेपछि यो चाहिँ न्युमेरिकलमा सोध्छ के तिमीहरूलाई यो फर्मुलाहरू युज गरेर गर्नुपर्ने। त्यो भएर मैले यो पिक टाइमको यो जुन बक्समा राखेको छ त्यो चाहिँ थाहा पाउनु पर्यो के पिक टाइमको यो फर्मुला थाहा हुनु पर्यो, म्याक्सिमम पर्सेन्ट ओभरसुटको यो फर्मुला थाहा हुनु पर्यो, अनि अर्को राइज टाइमको फर्मुला है। राइज टाइमको फर्मुला यहाँ म अगाडि देखाउँछु। यो थाहा भयो भने अब कन्सेप्ट त बुझिहाल्यो तिमीहरूले भन्न खोजेको है। यो डेरिभेटिभ सेरिभेटिभ त तिमीहरूले गरिदिइहाल्छ। यी राइज टाइमको भनेको यो फर्मुला चाहिँ तिमीले थाहा पाउनु पर्यो। मेनली चाहिँ यो तीनटा राइज टाइमको, पिक टाइमको र म्याक्सिमम ओभरसुटको फर्मुला तिमीले थाहा पाएको खण्डमा न्युमेरिकल जस्तो पनि गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। म सिकाउँछु यो पनि तिमीहरूलाई न्युमेरिकलहरू। ओके, यसरी चाहिँ हामीले यो च्याप्टर 3 पोइन्ट कति हो यो 4.4 चाहिँ हामीले सिद्ध्याएका छौँ। ल यसमा कसैलाई केही प्रब्लम छ भने सोध्दा हुन्छ। यो ट्रान्जिएन्ट रेस्पोन्समा, यो क्यारेक्टरिस्टिक्समा है तिमीले बुझ्नु पर्यो कि डिले टाइम भनेको 50% पुग्न लाग्ने समय है। राइज टाइम भनेको ट्याक्कै 100% को समय। पिक टाइम भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट पुग्दाको समय र त्यही समयमा नै म्याक्सिमम ओभरसुट हुन्छ भनेपछि त्यसलाई हामी म्याक्सिमम ओभरसुट म्याक्सिमम डिस्प्लेसमेन्ट कन्डिसनलाई चाहिँ म्याक्सिमम ओभरसुट भन्छौँ है। यो कुरा भनेको छ। अब फर्मुला जान्नु पर्यो। अब मलाई कण्ठ छ भने तिमीहरूलाई नि कण्ठ हुनु पर्यो हैन। भनेपछि टीआर भन्यो भने पाई माइनस tan इन्भर्स अंडर रुट 1 माइनस जीटा स्क्वायर बाई जीटा ओमेगा एन 1 माइनस जीटा स्क्वायर। अब सम्झिने, अब आफ्नो तरिकाले सम्झिने है। यो डिराइभ चाहिँ हामीले गरिसकेका छौँ, अगाडि गरिसकेका छौँ भन्न, जुन हामीले स्किप गरेका छौँ हैन त्यो त्यसमा चाहिँ डिराइभ भइसकेको छ। अब त्यो तिमीहरूले हेर्न सक्छौ। भनेपछि यसरी चाहिँ हामीले राइज टाइम, पिक टाइम र म्याक्सिमम ओभरसुटको चाहिँ कुराहरू चाहिँ निकाल्न सकिन्छ भनेर चाहिँ भनेको छ है। ओके, अब एउटा सानो टपिक छ त्यो पढाउँछु अनि आजलाई म छोडिदिन्छु। यो सानो, अब यो सानो चिज किन राख्ने यसलाई हैन। यो चाहिँ फेरि इक्जाममा एकदम इम्पोर्टेन्ट छ है। न्युमेरिकल पनि इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ के। यो किन इम्पोर्टेन्ट छ भने यो भनेको च्याप्टर 3 को हो, तर यो च्याप्टर 1 को जस्तो देखिन्छ के है। मैले भनेको बुझ्यो कि बुझेन? यो भन्दा सिलेबसले 3.5 मा राखिदिएको छ, तर यो च्याप्टर 1 जस्तो देखिन्छ। मैले तिमीहरूलाई पहिला सोधेको थिएँ होला, व्हिच सिस्टम इज फास्टर, ओपन लुप सिस्टम कि क्लोज लुप सिस्टम? भन त। ओपन लुप कन्ट्रोल सिस्टम फास्ट हो कि क्लोज लुप कन्ट्रोल सिस्टम? क्लोज लुप हो। कसरी हुन्छ? अब क्लोज लुपमा त फिडब्याक हुन्छ भनेको थिएँ। झन् यताउता घुमाइ हुने फास्ट हुँदैन होला जस्तो लाग्छ हामीलाई, तर क्लोज लुप कन्ट्रोल सिस्टम चाहिँ फास्टर हुन्छ भनेर चाहिँ हामीले भनेका थियौँ। कसरी हुन्छ भन्ने कुरो म च्याप्टर 3 मा गएर तिमीहरूलाई भनिदिन्छु है भनेर पनि भनेको थिएँ। भनेपछि त्यो कुरो बल्ल आयो कि यहाँ है। मैले त्यो चिज चाहिँ सुरुकै क्लासमा के पढाउने भनेर यो चिज चाहिँ मैले पढाइनँ, सिलेबसले यहाँ ल्याएर राखिदिएको छ कि। त्यही भएर यो पोर्सन चाहिँ तिमीहरूको क्वेसन नम्बर 1 के कन्ट्रोल सिस्टमको क्वेसन पाउने बित्तिकै सबभन्दा पहिला यो पार्टहरू चाहिँ आउन सक्छ कि। तिमीहरूले कसरी सोध्छ भने व्हाट डु यु मिन बाइ कन्ट्रोल सिस्टम, व्हाई क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम, जस्टिफाई विथ म्याथमेटिकल एक्सप्रेसन भनेर लास्ट टाइमको क्वेसन आएको। मैले भर्खरै तिमीहरूको अपलोड गरिदिएको छु हैन क्वेसनहरू, त्यहाँ हेर्न सक्छौ के। ठिक छ। यो क्वेसनहरू चाहिँ फर्स्टमा टेल क्वेसन भनेर चाहिँ सोध्या हुन्छ। भनेपछि यहाँबाट पनि तिमीहरूले जान्नु पर्यो है। थर्ड इयरको कि मैले कसको सेकेन्ड इयरलाई चाहिँ आएको क्वेसन हो यो, व्हाई क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम भनेर है। अब यो जसलाई पनि आउन सक्छ। भनेपछि ल फर्स्टमा हेरौँ है त। इफेक्ट अफ फिडब्याक अन स्टेडी स्टेट गेन। गेनमा के हुन्छ फिडब्याकले, ब्यान्डविड्थमा के हुन्छ, इररमा के हुन्छ, सिस्टम डाइनामिक्समा अथवा फास्ट स्लो के हुन्छ, प्यारामिटर भ्यारिएसन के हुन्छ भनेर भनेको छ, स्टेबिलिटी के हुन्छ भनेर भनेको छ है। यसलाई सर्टकट हेरौँ। र ओपन लुप र क्लोज लुपको फरक लेख्दा पनि यो काम लाग्छ, त्यही भएर यसलाई जसरी लेख्दा पनि हुन्छ है। ल क्वेसन नम्बर 1 मा छ 3.5.1 मा हेर त। इफेक्ट अफ फिडब्याक अन सिस्टम डाइनामिक्स अथवा रेस्पोन्स। यो भनेको के हो भने व्हाई क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम, डिराइभ म्याथमेटिकल्ली भनेर भन्छ है। अब म्याथमेटिकल्ली हामी डिराइभ गर्छौँ। ल हेर, ओपन लुप भनेको फिडब्याक नभएको सिस्टम, क्लोज लुप भनेको फिडब्याक भएको सिस्टम। केही प्रब्लम भयो भने मलाई सोधिहाल है। ल फर ओपन लुप सिस्टमको रेस्पोन्स हेर्छौँ है हामी। आरएस भनेको 1 ST + 1 छ अरे एउटा। अब यो हामीले
यो इक्वेसन यो सपोज गरेका छौँ यो एउटा ट्रान्सफर फङ्सन हैन 1/st+1 फर्स्ट अर्डर सिस्टममा यस्तो हुन्छ भनेर हामीले भनेका छौँ कि यो 1st+1 भनेको फर्स्ट अर्डर सिस्टम हो जुन अगाडि यस्तो फर्स्ट अर्डर रेस्पोन्स सिस्टममा यस्तो हुन्छ भनेर चाहिँ तिमीहरूले जान्नु पर्यो 1/st+1 हुनु पर्यो भनेर चाहिँ जान्नुपर्छ सेकेन्ड डिग्रीमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यो न्युमेरिकल गर्ने बेला म सिकाउँछु तिमीहरूलाई यो s² भन्ने टर्म आउनुपर्छ कि सेकेन्ड डिग्रीमा चाहिँ s² + 2ζ ओमेगा ns + ओमेगा n² हुन्छ ल त्यो अहिले चाहिएन फर्स्टको मात्रै यहाँ लेखेको छ फर्स्टको जानी पुग्यो है ल आरएस भनेको 1st+1 हुँदो रहेछ सीएस भनेको यो यहाँ फिडब्याक कुनै पनि छैन र युनिट स्टेप इनपुट भनेको छ युनिट स्टेप इनपुट भनेको के हो आरटी = 1 हो हैन युनिट स्टेप इनपुट भनेको त आरटी = 1 हुन्छ हैन आरटी = 1 लाई यसलाई ल्याप्लेस ट्रान्सफर्म गर्यो भने 1 को के हुने भयो आरएस को 1/s हुने भयो भनिसकेपछि हेर्दै जाऊ है तिम्रो सीएस भनेको अब के हुने भयो भन्दा युनिट स्टेप इनपुटको लागि 1/st+1 टाइम्स आरएस यो भनेको यस्तो हुने भयो यसलाई चाहिँ अब तिमीले पार्शियल गर्नु पर्यो कि छुट्टै दिनु पर्यो पार्शियल फ्र्याक्सन गर्दा 1/s - t/st+1 आयो ल हेर त अब यसलाई इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिऊ अब यसलाई इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिऊ भने 1/s को 1 हुन्छ अब यो t/st+1 को के हुन्छ भन्दा e को पावर - t/t हुन्छ भनेर चाहिँ भनेको छ है अब यो इन्भर्स ल्याप्लेस अब हामीलाई जान्ने यति नै हो कि यहाँभन्दा बढी चीज केही पनि जान्न पर्दैन यो ल्याप्लेस इन्भर्स ल्याप्लेसमा है अब 1 को 1/s यस्तो हुँदो रहेछ 1 को ल्याप्लेस ट्रान्सफर्म 1/s भनेपछि इन्भर्स त्यही भइहाल्यो अनि e को पावर - t/t को चाहिँ के हुँदो रहेछ भन्दा t/st+1 हुँदो रहेछ है यो कोफिसिएन्टहरु हामीले हेर्छौं नि त है त्यो कुरा चाहिँ यसले भनेको छ ल हेर त ct भनेको इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लियो भने 1 - e को पावर - t/t हुँदो रहेछ है क्यापिटल T भनेको चाहिँ तिम्रो टाइम कन्स्टेन्ट सिस्टमको व्हाट इज द टाइम कन्स्टेन्ट अफ फर्स्ट अर्डर सिस्टम भनेर भनेको छ अब क्लोज लुप सिस्टममा जाम ल क्लोज लुप सिस्टममा सपोज यम भन्ने फिडब्याक छ अरे ल हेर है यम भन्ने फिडब्याक भएपछि त क्लोज लुप सिस्टम हुने भयो ल त्यही चीजलाई अब फिडब्याक हाल्लेको छ एउटा यम को नेगेटिभ फिडब्याक सिस्टम हेर त यहाँ नेगेटिभ हाल्लेको छ भनेपछि CS/RS भनेको त GS/1 + GSHS हुन्छ त्यो कुरा यहाँ लेखेको छ त्यो भ्यालु चाहिँ सब्स्टिट्युट गरेको छ अब यसलाई इन्भर्समा लानु पर्यो इन्भर्समा लाँदा हामीलाई सजिलो हुने खालले लानु पर्यो भनेको पार्शियल फ्र्याक्सन गर्न पर्छ हैन भनेपछि युनिट स्टेप इनपुटै लिएका छौं RS = 1/s हुनेको अब त्यसलाई मल्टिप्लाई गर्दा तिम्रो सिस्टम भनेको अब यो चाहिँ मिलाउन खोजेको छ के किनभने इन्भर्स लिँदा त मिलाउनु पर्यो नि त यसलाई 1 लेख्न पाइन्छ नि त त्यो भएपछि अनि यो भनेको a/s + a लाई केही लेख्न पाइन्छ भनिसकेपछि हेर त ct भनेको इन्भर्स ल्याप्लेस ट्रान्सफर्ममा तिम्रो के हुँदो रहेछ भन्दा 1/t 1 - e को पावर -1 + m / t * t हुँदो रहेछ हेर है यो पनि अब थाहा पाइराख यो चाहिँ एकचोटी तिमीहरुले प्र्याक्टिस गर्नुपर्छ हैन ct भनेको यो हुँदो रहेछ भनेपछि दुईटा इक्वेसनलाई कम्पेयर गरौँ यसको टाइम कन्स्टेन्ट भनेको कति छ अनि यसको टाइम कन्स्टेन्ट भनेको कति छ भनेपछि यसको लागि टाइम कन्स्टेन्ट कति हो भने त यसको भ्यालु कति हो यसको टाइम कन्स्टेन्ट कति हो यो इक्वेसनको खै भने कसरी निकाल्छ टाइम कन्स्टेन्ट थाहा छ एनीवन थर्ड इयरले त भन्नु पर्छ त मजाले इन्डस्ट्रियल एक्सपोनेन्शियल सिस्टममा टाइम कन्स्टेन्ट कसरी निकालिन्छ स्मल t को कोएफिसिएन्ट कति छ भन त स्मल t को कोएफिसिएन्ट कति छ माथिको इक्वेसन हेर न ओपन लुप सिस्टममा ल यो इक्वेसन छ नि यो हजुर स्मल t को कोएफिसिएन्ट कति छ यसमा इक्वेसन 1 मा -1/t हो -1/t छ भने टाइम कन्स्टेन्टलाई हामीले कसरी डिफाइन गर्छौं -1 डिवाइड बाइ ल हेर -1 डिवाइड बाइ t को कोएफिसिएन्ट के भनेको त i को -1/t हो के भनेपछि यसलाई चाहिँ हामीले के भन्ने हो टाइम कन्स्टेन्ट भन्ने स्ट्यान्डर्ड फर्म उ हो है यो डेफिनेसन भनेपछि यो भनेको अल्टिमेटली के हुन्छ t हुन परेन है भनेपछि दिस इज अ टाइम कन्स्टेन्ट यो केसमा पो त्यस्तो जस्तो देखियो यो केसमा गर्दा त यसरी नै गर्नुपर्छ ल हेर -1 डिवाइड बाइ स्मल t को कोएफिसिएन्ट भनेको टाइम कन्स्टेन्ट हो के -1 डिवाइड बाइ स्मल t को कोएफिसिएन्ट भनेको कति हो -1 + m हैन डिवाइड बाइ क्यापिटल T हो तिमीले इलेक्ट्रिक मसिनतिर यताउता पढ्या हुन पर्ने हो के रे यो भनिसकेपछि यहाँबाट के आउँछ तिमीले भन्न सक्छ ल भनेपछि टाइम कन्स्टेन्ट भनेको इक्वेसन फर्स्टको लागि t नै भइहाल्यो सेकेन्डको लागि त यो t माथि जाँदा t डिवाइड बाइ 1 + m हुने भयो के ल हेर त भनेपछि m भनेको त के हो तिम्रो फिडब्याक सिस्टम हो
यम भनेको त फिडब्याक सिस्टम हो, अगाडि सँगसँगै 1 प्लस भनेको छ भनेपछि यो फिडब्याक सिस्टम नेगेटिभ हुँदैन। द्याट्स वाइ यो टीलाई त सर्टेन तल केहीले डिभाइड गरिरहेको छ कि टीलाई यो 1 प्लस एमले डिभाइड गरिरहेको छ एन्ड एम कान्ट बी नेगेटिभ। द्याट्स वाइ अब टीलाई नै अब कुनै नम्बरले डिभाइड गरिदिने बित्तिकै यो टी ड्यास त के हुनु पर्यो, सानो हुनु पर्यो। द्याट्स वाइ टी ड्यास इज स्मलर देन टी। टी ड्यास भनेको क्लोज लुप सिस्टमको टाइम फङ्सन अथवा टाइम कन्स्टेन्ट, क्यापिटल टी भनेको चाहिँ तिम्रो के भयो भने ओपन लुप सिस्टमको टाइम कन्स्टेन्ट। द्याट्स वाइ अब टाइम कम हुनु भनेको त फास्ट हुनु हो, त्यही भएर चाहिँ क्लोज लुप सिस्टम चाहिँ ओपन लुप सिस्टम भन्दा फास्ट हुन्छ भनेर चाहिँ हामी भन्छौँ। यसरी यो म्याथमेटिकल्ली यो एक्सप्रेसन चाहिँ तिमीहरूलाई देखाइदिनु पर्यो है, किनभने यो 1 प्लस एमले डिभाइड गरिदिएको छ कि एम भनेको फिडब्याक हो नि त। फिडब्याकले डिभाइड गरिदिने बित्तिकै के भयो, टाइम सानो भयो। टाइम सानो हुनु भनेको यो सिस्टम फास्ट हुनु हो। देयरफोर सिस्टम रेस्पोन्स बिकम्स फास्टर विथ फिडब्याक, द्याट इज सिएलसिएस आर फास्टर देन ओएलसिएस भनेर चाहिँ भनेको छ। यसरी चाहिँ तिमीहरूले देखाउनु पर्यो है। तिमीहरूले के जान्नु पर्यो थाहा छ, एउटा यस्तो सपोज गर्नु पर्यो ओपन लुप सिस्टम फर्स्ट अर्डर सिस्टम। फर्स्ट अर्डर सिस्टम भनेको एउटा मात्रै यस आउने के, तलपट्टि एउटा मात्रै यस आएको सिस्टमलाई हामी फर्स्ट अर्डर सिस्टम भन्छौँ। यस स्क्वायर भयो भने सेकेन्ड अर्डर सिस्टम भन्छौँ हैन। फर्स्ट अब जुन सपोज गरे पनि हुन्छ, हामीलाई काम गर्न सजिलो फर्स्ट अर्डर भयो कि, त्यो भएर मैले यहाँ 1/ST+1 सपोज गरेँ हैन। ST+1 किन सपोज गरेको भन्दा अहिले यसलाई एक्सपोनेन्ट गर्न पनि सजिलो हुन्छ, इन्भर्स लिन पनि सजिलो हुन्छ, त्यो भएर। र अब सबै ल्याप्लेसमा गर्नुपर्ने भएपछि त युनिट स्टेप इनपुटको लागि RS = 1/S दिएँ, त्यो कुरो चाहिँ यसले भनेको छ है। द्याट्स वाइ क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम भनेर भनेको छ। ओके, यसरी चाहिँ हामी प्रुभ गर्छौँ। अर्को छ इफेक्ट अफ फिडब्याक अन ब्यान्डविड्थ। ब्यान्डविड्थमा कस्तो असर गर्दो रहेछ फिडब्याकले भनेर चाहिँ भनेको छ। सबभन्दा पहिला ब्यान्डविड्थ भनेको के हो जान्नु पर्यो। व्हाट डु यु मिन बाइ ब्यान्डविड्थ भन, के बुझेको छ तिमीहरूले अहिलेसम्म ब्यान्डविड्थ? चाहे त्यो कम्युनिकेसनको ब्यान्डविड्थ होस्, चाहे त्यो कन्ट्रोल सिस्टमको ब्यान्डविड्थ होस्, ब्यान्डविड्थ भनेको ब्यान्डविड्थै हो, जता पनि ब्यान्डविड्थ हो। व्हाट डु यु मिन बाइ ब्यान्डविड्थ? अहिलेसम्म ब्यान्डविड्थ भनेको के बुझेको छ? दुईटा फ्रिक्वेन्सीको डिफरेन्स। दुईटा फ्रिक्वेन्सीको डिफरेन्स भन्दा नि रेन्ज भन्नुपर्छ, दुईटा फ्रिक्वेन्सीको रेन्ज। ओके, त्यसलाई ब्यान्डविड्थ। अरू खोइ त, अनि इलेक्ट्रोनिक्सले त भन्नुपर्छ त, जता पनि युज हुन्छ त इलेक्ट्रोनिक्समा त। त्यत्रो इलेक्ट्रोनिक डिभाइस पढेछ, त्यत्रो बेसिक इलेक्ट्रोनिक्स सबैले पढ्यो। सृजना भट्टले के भन्दै थियो, रेन्ज अफ फ्रिक्वेन्सिज अनि कुनै एउटा सिस्टमको लागि चाहिने रेन्ज अफ फ्रिक्वेन्सी के होला सर? ल ठिकै छ ठिकै छ। ए डाटा ल कतिको छिटो जान्छ भन्नेको सर। के भन्दैछ अरू? डाटा कतिको छिटो ट्रान्सफर हुन्छ, कतिको छिटो रेट जस्तै। अब त्यो त सब भाषा भयो कि तिमीहरूको, लेमेन भाषा भयो कि यो। अब यतिको कुरो यति त जसले नै भनिदिन्छ, इन्जिनियर पढेको मान्छे, इलेक्ट्रोनिक्स इन्जिनियर, इन्डस्ट्रियल इन्जिनियर पढेको मान्छे चाहिएन कि यति भन्नलाई त। ब्यान्डविड्थको बारेमा त हामी +2 नै पढेको थियौँ नि। त्यत्रो रेजोनेन्स ग्राफ बनाएर ब्यान्डविड्थ भनेको F1 - F2 अथवा भनेर +2 मै गरे हो त। त्यो सोनेट हो कि समथिङ के हो थियो नि त्यहाँ एउटा त्यही बेला हामीले जाने हो नि रेन्ज अफ फ्रिक्वेन्सी भन्ने त। अब इन्जिनियर किन पढ्नु पर्यो त्यो हुनलाई है। अलि भर पर्दै एन्सर खोजेको हो कि मैले खास। हुन त मिलेको छ, सबैले भनेको मिलेको छ। कम्युनिकेसनको भाषामा ब्यान्डविड्थ भनेको के हो भन्न सक्छ कसैले? फेरि त्यो ब्यान्डविड्थको बारेमा भन्न लाग्यो भने मलाई एउटा लेक्चर चाहिन्छ त्यत्रो। अब त्यो मैले डिटेलमा भनिनँ, तर म सर्टसर्टी चाहिँ भनिदिन्छु है यहाँ एकैताल है। हाफ पावर पोइन्ट भन्ने सुनेको छ कसैले? इलेक्ट्रोनिक्स ल ओके, ठिकै छ। अब कम्युनिकेसन सिस्टमहरू पढ्नै बाँकी छ, त्यो भएर होला तिमीहरूलाई यो समस्या भएको होइन। ल अब सपोज तिम्रो डाटा भनेको एनालग डाटा भनेको यस्तो फर्ममा छ सपोज, ल हेर है, यस्तो फर्ममा हुन्छ हाम्रो डाटाहरू, एनालग डाटाहरू त भनिसकेपछि अब यसलाई डिजिटाइज गर्नुपर्ने हुन्छ हाम्रो भनेपछि अब तिम्रो के हुन्छ भने डिफ्रेन्ट फिल्टरहरू हामी युज। म एकदम सम्मरीमा भन्दैछु है।
डिफ्रेन्ट फिल्टरहरू हामीले युज गर्नुपर्ने हुन्छ। फिल्टरहरू भनेका धेरै छन्, हामीले जानेका आरसी लो पास फिल्टर, हाई पास फिल्टर होइन, ब्यान्ड पास फिल्टर, यी धेरै प्रकारका फिल्टर छन्। अहिलेसम्म जान्नुपर्ने फिल्टर भनेको तिमीहरूले यति नै हो। पछि अब 3rd इयर 4th इयरतिर गइसकेपछि बटर रोड फिल्टर, चेबिसेफ फिल्टर होइन, यस्ता फिल्टरहरू धेरै फिल्टरहरू तिमीहरूले पढ्न सक्छौ। भनेपछि कुनै पनि सिस्टमलाई यो पास गर्न लागि यो डाटा चाहिँ तिमीले अब पास गर्नको लागि अब 100% कम्युनिकेसन भन्ने चाहिँ पोसिबल हुँदैन भनेर भन्छ कि। हेर त यसरी चाहिँ पास गर्दा, यसरी तिम्रो डाटालाई अब डिजिटाइज गर्ने बेलामा के हुन्छ भन्दा यो भनेको चाहिँ नोइज, एक्सटर्नल नोइजहरू एड भयो कि। हेर है, मैले एकदम डिटेलमा के अरे समरीमा भनेको छु कि यसरी तिमीले डाटालाई पठाउन खोजियो भने, यसलाई डिजिटाइज गर्न खोजियो भने अब के हुन्छ भने यो भनेको एक्सटर्नल इफेक्ट अथवा नोइजहरूको चाहिँ डाटा यहाँ आउँछ भनेर भन्छ। द्याट्स वाइ हामीले यसरी डाटा नपठाइकन कसरी पठाउनु पर्ने हुन्छ भन्दा यसरी पठाउनु पर्ने हुन्छ कि, ताकि यो स्पेसले चाहिँ तिम्रो म्याक्सिमम ऊ चाहिँ डाटा चाहिँ कभर गरोस् कि। हामीले यो देख्न खोजेको यही हो, किनभने यसमा एक्सटर्नल नोइज भन्ने त केही पनि छैन। हाम्रो डाटा भनेको त म्याक्सिमम यही चिजमा हाम्रो ओरिएन्टेड भएर बसेको छ। भनिसकेपछि हामीले यसरी चाहिँ डाटालाई पठाउनु पर्ने हुन्छ भनेर चाहिँ भनेको छ है। त्यसो हुँदा यो पोइन्ट छ नि, यो पोइन्ट भनेको यहाँ लाग्दा चाहिँ तिम्रो फुल पावर जति पावर पी भन्ने लाग्थ्यो नि हो, तिमीले डाटा यति पठायो भने चाहिँ यसमा चाहिँ हाफ पावरमा काम हुन्छ भनेर चाहिँ भनेको छ। अथवा यो पोइन्टमा पुग्दा तिम्रो पावर चाहिने भनेको यसको पावर डिस्ट्रिब्युसन भनौँ यसको भनेको कति हुँदो रहेछ भन्दा p/2 हुन्छ भनेर चाहिँ भनेको छ है। पावर यसले डेलिभर गर्ने बेलामा चाहिने पावर भनेको कति हुनु पर्दो रहेछ, p/t हुनु पर्दो रहेछ, p/2 आधा हुनु पर्दो रहेछ। यहाँ डेलिभरी गर्नुभन्दा आधा हुनु चाहिँदो रहेछ भनेर भनेको छ। द्याट्स वाइ यो पोइन्टलाई हामी के भन्छौँ, हाफ पावर पोइन्ट भनेर भन्छौँ है। ताकि हाफ पावर पोइन्टमा के हुन्छ भने म्याक्सिमम तिम्रो इन्फर्मेसन ट्रान्समिट गर्दा यति पावरमा चाहिँ तिमीले के गर्न सक्छौ, यति धेरै अलमोस्ट 68% इन्फर्मेसन चाहिँ तिमीले के गर्न सक्छौ, पास गर्न सक्छौ भनेर भन्छ हो। त्यो हाफ पावर पोइन्ट भनेको, हाफ पावर पोइन्ट भन्न झ्याउलायो भने तिमीले -3 dB पोइन्ट भनिदिए पनि हुन्छ है। त्यो -3 dB भनेको यही हाफ पावरबाट आएको। त्यही भएर ब्यान्डविड्थलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भने हामीले म्याक्सिमम इन्फर्मेसन पठाउने भने हो नि त। त्यो भनेको त ब्यान्डविड्थ भनेको म्याक्सिमम इन्फर्मेसन पठाउने। म्याक्सिमम इन्फर्मेसन भनेको कतिमा पठाउने भन्दा हाफ पावरमा पठाउने। हाफ पावर भनेको कति हो त भन्दा -3 dB पोइन्ट हो भनेर भन्छ है। यो पनि हामीले म्याथमेटिकली निकाल्छौँ। अब सबै अहिले हामीलाई चाहिएन भनेपछि हाफ पावर पोइन्टमा हाम्रो गेन भनेको कति हुँदो रहेछ भन्दा -10 log हाफ गऱ्यो भने -3 dB आउँछ कि। भनिसकेपछि -3 dB हुँदो रहेछ भनेपछि -3 dB पोइन्टमा जुन फ्रिक्वेन्सी आउँछ नि, फ्रिक्वेन्सी रेन्ज, त्यसलाई हामीले के भन्छौँ भन्दा ब्यान्डविड्थ भन्छौँ भनेर भनेको छ। यो भनेको हाफ पावर पोइन्टमा हुने फ्रिक्वेन्सी हो अथवा -3 dB हुने पोइन्टमा हुने फ्रिक्वेन्सी हो। भनेपछि रेन्ज अफ फ्रिक्वेन्सी त भयो, तर कता कताको भन्दा आइदर हाफ पावरको भन्नु पर्यो अथवा -3 dB को भन्नु पर्यो अथवा 67 र 68 को बिचमा हुन्छ होइन। 67% अफ टोटल इन्फर्मेसन पठाउँदा लाग्ने जुन फ्रिक्वेन्सी रेन्ज छ त्यसलाई तिमीले त्यसरी भन्न चाहिँ सक्छौ भनेर चाहिँ भनेको छ है। द्याट्स वाइ ब्यान्डविड्थ इज डिफाइन्ड एज 68% अफ टोटल इन्फर्मेसन पठाउने फ्रिक्वेन्सी रेन्जलाई हामी ब्यान्डविड्थ भन्छौँ, अथवा हाफ पावर पोइन्टले करेस्पोन्ड गर्ने फ्रिक्वेन्सीलाई ब्यान्डविड्थ भन्छौँ, अथवा -3 dB पोइन्टलाई भन्छौँ भने त्यसलाई पनि भन्छौँ। भनिसकेपछि दिस इज अल एबाउट डिफिनेसन अफ ब्यान्डविड्थ भनेर भनेको छ। जे भए पनि लास्टमा अन्त्यमा भन्न खोजेको सबैले बुझ्ने भाषामा भन्दा चाहिँ रेन्ज अफ फ्रिक्वेन्सिज भनेर भनेको छ। तर कुन रेन्ज भन्दा तिम्रो म्याक्सिमम इन्फर्मेसन पठाउने भनेको यति नै हो कि। यसरी बुझ्दा हुन्छ तिमीले। यो भनेको अलमोस्ट 68% हुन्छ भनेर पनि भनेको छ। द्याट्स वाइ दिस इज अल एबाउट ब्यान्डविड्थ भनेर चाहिँ भनेको छ। अब ओपन लुप सिस्टम र क्लोज लुप सिस्टमले ब्यान्डविड्थलाई कसरी रेस्पोन्स गर्छ भनेर भनेको छ। त्यसलाई म यहाँ हेर्छु हैन, यसलाई मैले इरेज गरेँ। ओके, इन द फिगर ब्यान्डविड्थ BW भनेको आइदर F2 - F1 अथवा F1 - F2 है। अनुपमले भने जस्तै फर अ पार्टिकुलर फर्स्ट अर्डर सिस्टम, एउटा फर्स्ट अर्डर सिस्टमको लागि अब यो एउटा स्ट्यान्डर्ड छ। यो फ्रिक्वेन्सी एट 3 dB टाइम्स राइज टाइम भनेको 0.35 हुँदो रहेछ है। अब यो डाटा कताबाट आयो अहिले हामीलाई मतलब भएन, अब यो एक्सपेरिमेन्ट गर्दा आयो होला है। जे भने हामीले के बुझ्नु पर्यो भने फ्रिक्वेन्सी र राइज टाइमको मल्टिपल भनेको एउटा कन्स्टेन्ट रहेछ, 0.35 भनेको कन्स्टेन्ट रहेछ, अथवा F3 dB भनेको 0.35/TR र F3 dB इज इन्भर्सली प्रोपोर्सनल टु राइज टाइम भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब हेर, ब्यान्डविड्थ फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु राइज टाइम भनेर भनेको छ यसले है। ब्यान्डविड्थ फ्रिक्वेन्सी भनेको राइज टाइमसँग के हुँदो रहेछ, इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भनेर भनेको छ। त्यही भएर लास्टमा कन्क्लुजन के गरे हेर, when feedback is implemented, feedback implement भयो भने अथवा क्लोज लुप सिस्टममा टाइम कन्स्टेन्ट अफ द सिस्टम डिक्रिजेस भनेर भनेको छ। टाइम कन्स्टेन्ट अफ सिस्टम कसरी डिक्रिज हुन्छ,
किनभने क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम हैन। क्लोज लुप सिस्टम फास्टर हुनु भनेको के हो? टाइम कम हुनु हैन र। भनेपछि जब तिमीले फिडब्याक युज गर्छौ नि तिम्रो राइज टाइम घट्छ भनेर भनेको छ, किनभने CLCS इज फास्टर देन OLCS हामीले भन्यौ है। राइज टाइम ओपन लुप सिस्टममा धेरै हुन्छ, क्लोज लुप सिस्टममा राइज टाइम कम हुन्छ, त्यही कम भएर त फास्ट भयो। भनेपछि हो फिडब्याक दिने बित्तिकै राइज टाइम कम हुने भयो। राइज टाइम कम हुनु भनेको के हो? फ्रिक्वेन्सी चाहिँ बढ्नु हो भनेर भन्छ। ल हेर त कस्तो राम्रो यहाँ। भनेपछि द्याट्स वाइ व्हेन फिडब्याक इज इम्प्लिमेन्टेड ब्यान्डविड्थ के भन्नु पर्यो? ब्यान्डविड्थ चाहिँ इम्प्रुभ हुन्छ अथवा ब्यान्डविड्थ इन्क्रिज हुन्छ भनेर चाहिँ हामी भन्छौँ। द्याट्स वाइ ब्यान्डविड्थको केसमा चाहिँ क्लोज लुप सिस्टमले ब्यान्डविड्थ बढाउँदो रहेछ, ओपन लुप सिस्टमले चाहिँ ब्यान्डविड्थ घटाउँदो रहेछ भनेर भन्छौँ है। हामीले दुईटा चिज पढियो, एउटा CLCS इज फास्टर देन OLCS, अर्को भनेको CLCS इन्क्रिजेस द ब्यान्डविड्थ फ्रिक्वेन्सी व्हेरेज OLCS डिक्रिजेस द ब्यान्डविड्थ फ्रिक्वेन्सी भनेर चाहिँ भन्न सक्छौँ। यो दुईटामा अहिलेसम्म कसैलाई केही प्रब्लम छ है? यो हल्का थ्योरिटिकल पार्टहरू भयो, त्यो एकचोटि तिमीहरूले चाहिँ हेर्नुपर्छ है। ओके म यो सक्छु आज एकछिन। अर्को भनेको थर्डमा छ हेर, इफेक्ट अफ फिडब्याक अन स्टडी गेन। गेनमा के हुन्छ भनेर भनेको छ, यसलाई त सिधै भन्न सकिन्छ। ल हेर RS र CS छ, GS भयो, यसको ट्रान्सफर फङ्सन भनेको ओपन लुप सिस्टममा CS/RS भनेको GS हुन्छ। यसमा त हामीले पढेकै छौँ नेगेटिभ फिडब्याक सिस्टमको लागि हैन, GS/1 + GSHS हुन्छ, यो पनि हामीलाई थाहा छ। भनेपछि अब यहाँ के भनेको छ भने अब नेगेटिभ र पोजिटिभ हो कुरो हैन। हामीले नर्मल्ली अब यहाँ पोजिटिभ फिडब्याक सिस्टम भन्दा नि नेगेटिभ फिडब्याक सिस्टम युज गर्छौँ भनेर मैले बारम्बार भन्दै आएको छु। पोजिटिभ फिडब्याक सिस्टम भनेको हामीले खासै युज गरिँदैन, ओसिलेटर सर्किटहरुमा मात्रै युज गरेको छ। भनेपछि यो तलपट्टि प्लस माइनस हुन सक्छ। भनेपछि अब इट डिपेन्ड्स अपन GS के तिम्रो ट्रान्सफर फङ्सन भनेको हेर न, GS लाई 1 + GSHS ले डिभाइड गरे त हो नि। हामीले पोजिटिभ फिडब्याक सिस्टम नर्मली युज गर्दैनौँ, नेगेटिभ फिडब्याक सिस्टममै युज गर्छौँ। भनिसकेपछि यहाँ माइनस भन्दा नि के हुने भयो? प्लसै हुने भयो। हामीले ओसिलेटरमा मात्रै हो पोजिटिभ फिडब्याक सिस्टम युज गर्ने। भनेपछि GS लाई एउटा फ्याक्टरले यहाँ डिभाइड गरेर आएको छ। माथि त GS आइसकेको थियो, त्यो GS लाई हाम्रो तलपट्टि अर्को फ्याक्टरले डिभाइड गरेको छ भने घटाइदियो के ट्रान्सफर फङ्सन घटाइदियो। फिडब्याक सिस्टमले के गरिदियो भन्दा गेनलाई, गेन भनेको GS जुन थियो हाम्रो फरवर्ड गेन भनेर हामी भन्छौँ, फरवर्ड गेनलाई चाहिँ घटाइदिँदो रहेछ भनेर भनेको छ। द्याट्स वाइ फर नेगेटिभ फिडब्याक सिस्टम GS इज रिड्युस्ड बाई फ्याक्टर 1/1 + GSHS इन नेगेटिभ फिडब्याक सिस्टम भनेर भन्छौँ। यदि पोजिटिभको कुरा गर्छौँ भने इन्क्रिज भनेर भन्नु पर्यो, किनभने यहाँ माइनस गरेको हुन्छ भनेर चाहिँ भनेको छ। तर हामीले पोजिटिभ फिडब्याक सिस्टम त्यत्तिकै युज गर्दैनौँ। द्याट्स वाइ GS चाहिँ डिक्रिजेस बाई फ्याक्टर 1/GSHS भनेर चाहिँ 1/1 + GSHS भनेर चाहिँ भन्छौँ। भनेपछि यो चाहिँ स्टेडी स्टेट गेनमा भयो है। ल गेनलाई चाहिँ घटाइदिँदो रहेछ, 1 + GSHS ले डिभाइड गरेर जति हुन्छ त्यतिले घटाइदिँदो रहेछ भनेर भनेको छ। अब इफेक्ट अफ फिडब्याक अन स्टेबिलिटी, कुन स्टेबल हुन्छ होला? ओपन लुप कि क्लोज लुप भन त? क्लोज नै होला नि। ल हेरौँ है। अब ओपन लुप र क्लोज लुपमा कुन स्टेबल भनेर भनेको छ। एक्चुअली हामीले च्याप्टर 4 मा स्टेबिलिटी भन्ने च्याप्टर पढ्नेवाला छौँ। अब भोलि अर्को सकिन्छ, न्युमेरिकलहरू भोलि सकियो भने पर्सिको क्लासमा त हाम्रो स्टेबलहरू आइहाल्छ, स्टेबिलिटी आइहाल्छ। भनिसकेपछि त्यहाँ पनि हेर्छौँ कुन सिस्टमहरू स्टेबल कुन सिस्टम अनस्टेबल भनेर है। एक्चुअली अब स्टेबिलिटीको कुरा गर्दा क्लोज लुप सिस्टम र ओपन लुप सिस्टमलाई स्टेबिलिटीको बारेमा चाहिँ त्यत्तिकै भन्न चाहिँ सकिँदैन भनेर भनेको छ। किनभने अब हेर है, इफेक्ट अफ फिडब्याक अन स्टेबिलिटी भनेर कुन स्टेबल हुन्छ झ्याप्पै भन्न सकिँदैन कि, हामीले अर्कै थोक हेर्नुपर्छ। ल त्यहाँ रुट हेर्नुपर्छ भनेर भन्छ। रुट भनेको चाहिँ ल कन्सिडर द ओपन लुप सिस्टम। ओपन लुप सिस्टम भनेको फर्स्ट अर्डर सिस्टम भनेको हाम्रो यो K/S + T छ। द पोल इज लोकेटेड, पोल र जेरोज भन्ने छ हैन। अब हामीले कन्ट्रोल सिस्टममा पोल र जेरोज मात्रै पढ्छौँ। अहिले भनेको पोल भनेको के भन्ने सम्झियो भने, अहिले भनेको K/S + T छ नि, पोल भनेको यसको भ्यालु कति हुँदा इन्फाइनाइट हुन्छ? GS इन्फाइनाइट हुन्छ। भन त पोलको भ्यालु, यसको भ्यालु कति हुँदा GS इन्फाइनाइट हुन्छ? तिम्रो ट्रान्सफर फङ्सन इन्फाइनाइट कति बेला हुन्छ? इन्फाइनाइटै हुनु पर्यो। यसको भ्यालु कति हुन पर्यो भनेको कि -T भयो भने समथिङ/0 भनेको इन्फाइनाइट होइन है। यो डिनोमिनेटर भन्छ कि न्युमेरेटर भन्छ अरे तलकोलाई? डिनोमिनेटर भन्छ हैन। डिनोमिनेटर टर्म चाहिँ तिमीले चाहिँ के बनाउनु पर्यो भने 0 बनायो भने इन्फाइनाइट हुन्छ ट्रान्सफर फङ्सन। द्याट्स वाइ S = -T भयो भने के हुने भयो भन्दा तिम्रो त्यसलाई हामीले पोल भनेर भन्छौँ कि। यो पोल 0 को बारेमा हामी डिटेलमा पछि पढिहाल्छौँ, चिन्ता नगर है।
ल यस इक्वल टु माइनस टी लाई हामीले पोल भन्छौँ र यो पोलको लोकेसनले चाहिँ सिस्टम फास्ट हुने कि स्लो हुने भनेर चाहिँ हामीलाई थाहा हुन्छ भनेर भन्छ। भनेपछि यसलाई तिमीले ग्राफमा बनायौ भने यसलाई ग्राफमा हालिदियो भने यो के हुन्छ भन्दा नेगेटिभ एक्सिसमा पर्छ है। नेगेटिभ भनेको नेगेटिभ रियल एक्सिसमा पर्छ भनेर भनेको छ। यो भयो ओपन लुप सिस्टमको। अब क्लोज लुप सिस्टमको कुरा गर्छौ भने GS/1 + GSHS गर्नु पर्यो। GS/1 + GSHS छ। GS/1 + GSHS गर्दा यस्तो आयो र यसको लागि पोल भनेको कति बेला हुने भयो भन्दा यसको भ्यालु -t + k भनेर भनेको छ। ल हेर त ओपन लुप सिस्टममा चाहिँ पोल भनेको -t मा छ, क्लोज लुप सिस्टममा चाहिँ पोल भनेको -t + k मा छ भनेको के। यसलाई प्लट गर्यो भने एउटा पोल भनेको -t भनेको यहाँ छ, अर्को पोल भनेको -t + k भनेको यता कतै छ। इट डिपेन्ड्स अपन भ्यालु अफ k। के भनेको पोजिटिभ छ कि नेगेटिभ छ इट डिपेन्ड्स अपन है। के को भ्यालु पोजिटिभै छ भने यो यतातिर पर्छ, के को भ्यालु नेगेटिभतिर भयो भने यो यतातिर अथवा यतै राइट ह्यान्डतिर पर्न सक्छ हैन। त्यो हामीलाई थाहा हुँदैन भनेर भनेको छ। द्याट्स वाइ लोकेसन अफ पोल्स डिटरमाइन स्टेबिलिटी भनेर भन्छ के। किनभने हाम्रो सिस्टममा पोल्सहरू लेफ्टतिर पर्छ हैन। लेफ्टतिर पर्यो भने अब सिस्टमलाई हामी स्टेबल भनेर भन्न सकिन्छ। राइटतिर पर्ने बित्तिकै सिस्टम अनस्टेबल हुन्छ के। भनेपछि यो के को भ्यालु अब नेगेटिभ अथवा पोजिटिभ अथवा केही होस् न यता राइटतिर पर्न खोज्यो भने त्यो सिस्टम चाहिँ अनस्टेबल हुने भयो भनेर चाहिँ अहिले हामीले च्याप्टर 4 मा जाने बित्तिकै भनिहाल्छौँ। राइट हाफमा पोल पर्ने बित्तिकै सिस्टम चाहिँ अनस्टेबल हुन्छ भनेर भनिदिइहाल्छौँ। भनेपछि इट डिपेन्ड्स अपन द भ्यालु अफ के। यो के भनेको पोजिटिभ छ कि नेगेटिभ छ है। पोजिटिभ र नेगेटिभ भइदियो भने त यो ठुलो पोजिटिभ नम्बर हो भने त यता पर्दिने भयो नि त राइट साइडतिर। नेगेटिभ छ भने झन् यता पर्ने भयो। नेगेटिभ हुँदा त फरक परेन। पोजिटिभ भइदियो भने त सिस्टम के हुनसक्छ अनस्टेबल हुनसक्छ भनेर चाहिँ हामी भनिदिन्छौँ। द्याट्स वाइ लोकेसन अफ पोल डिटरमाइन स्टेबिलिटी भनेर चाहिँ हामी छोड्छौँ यसलाई चाहिँ है। इफेक्ट अफ फिडब्याकलाई चाहिँ के भनियो भन्दा लोकेसन अफ पोल्स डिटरमाइन स्टेबिलिटी भनेर चाहिँ भन्छौँ। ओके हामीले कतिवटा पढ्यो भन्दा 4वटा चिजहरू पढ्यो। एउटा भनेको क्लोज लुप सिस्टम इज फास्टर देन ओपन लुप सिस्टम, सेकेन्डमा भनेको क्लोज लुप सिस्टम इन्क्रिजेज ब्यान्डविड्थ, थर्डमा चाहिँ क्लोज लुप सिस्टम डिक्रिजेज द गेन बाई फ्याक्टर 1/1 + GSHS र फोर्थमा लोकेसन अफ पोल। त्यो पोल भनेको नेगेटिभमा पर्छ कि पोजिटिभ हाफमा पर्छ हैन। त्यसले चाहिँ हामीलाई स्टेबिलिटीमा चाहिँ भन्छ भनेर भनेको छ र त्यो भनेको के को भ्यालुसँग डिपेन्ड हुन्छ। त्यो भनेको पोजिटिभ नेगेटिभ जे पनि हुनसक्छ। द्याट्स वाइ लोकेसन अफ पोल्स डिटरमाइन स्टेबिलिटी भनेर चाहिँ हामी छोड्छौँ है। ल ओके यो सबै सक्छु भनेको सकिँदैन जस्तो लाग्यो, तिमीहरूलाई पनि गाह्रो भयो होला। ओके यो तिमीहरूले हेर एकचोटि सरसर्ती हेर अनि भोलि त हाम्रो क्लास छँदैछ के अरे। केही बुझेन भने भोलिको क्लासमा पनि म भनिदिन्छु। होइन भने भोलि चाहिँ हामीले यो सिद्ध्याउँछौँ। यो अब 2-3टा पोइन्टहरू छ त्यो सिद्ध्याएर चाहिँ हामी न्युमेरिकल गर्छौँ भोलि चाहिँ। अहिलेको फर्मुलाहरू है क्यालकुलेटर लिएर सबै बस्छ। क्यालकुलेटरमा हान्न पनि जान्नुपर्छ एक्सपोनेन्सियल चिजहरू। त्यो भइसकेपछि भोलि एउटा न्युमेरिकल गरिन्छ। यो पार्टहरू थोरै सकिन्छ अनि न्युमेरिकल भ्याइयो भने भ्याइयो, नत्र भने अर्को एक दिन पनि न्युमेरिकल गरौँला है। र इक्जाममा हेऱ्यो भने न्युमेरिकलहरू पनि प्रशस्त सोधिरहेको हुन्छ। ओके केही प्रब्लम छ अरू? ओके केही प्रब्लम छैन भने आजलाई हामी यति नै गर्छौँ। म तिम्रो एटेन्डेन्स लिन्छु सबभन्दा पहिला। ल आज थ्योरी पार्ट बढी भयो त्यो भएर तिमीहरूलाई कस्तो कस्तो भएको छ होला। ल ठिकै छ एकचोटि सरसर्ती हेर। केही बुझेन भने भोलिको क्लासमा म भनिदिइहाल्छु। यो फाइल तिमीहरूसँग छँदैछ के अरे। केही प्रब्लम हुन्छ भने भोलि हामी डिस्कस गर्छौँ। ओके भोलि क्यालकुलेटर लिएर आउनु सबैले। न्युमेरिकल पनि हामी भोलि गरिन्छ। ओके दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू अल। थ्याङ्क यू सर। ओके थ्याङ्क यू। थ्याङ्क यू सर।